छैन क्या अरे हजुर सर खै त थाहा पनि छैन त हामीलाई बिस्तारै हुन्छ बिस्तारै इन्फर्मेसनहरू आउँदै गर्छ होला हामी 6 जना भयौँ है आज चाहिँ मैले दुईटाले एउटै ग्रुपमा राखेँ अस्तिदेखि कन्टिन्यू गर्ने भनेको शुक्रबार पनि त्यस्तै भयो हिजो इन्टरनेट एकदमै स्लो थियो भिडियो अपलोड गरेको 4 घण्टासम्म पनि 7% भन्दा बेसी भएन त्यसैले आज चाहिँ फिजिकल नै अब यो फिजिकल भन्न आएछ आज चाहिँ यसरी नै गरौँ न भनेर है 7 जना भयौँ हामी 2-4 जना बाँकी छ यसो एकैछिन पुरो मैले स्टार्ट गरौँ है त ल हुन्छ सर एकचोटि साथीहरूले चाहिँ बरु बोलाउनु है ठ्याक्क 4:05 मा चाहिँ स्टार्ट गरिसकौँ है त स्टार्ट गरौँ ल साथीहरू अब 1-2 जना बच्यो होला नदै गर्ला है त ओके स्टार्ट गरे है हामी दुईटा ग्रुपबाट लिन्छौँ फाइनल इयर प्रोजेक्ट भनेर रहेछ कसको आइडिया ल ठिक छ ल स्टार्ट गरे है त मैले हेर अनि अब आज हामी के गर्दैछौँ त भनेर भन्दाखेरि सेन्टर अफ स्टिफनेस है जसलाई हामी सीएस भनेर पनि भन्छौँ है अब आज 1-2 कुरा बुझ्नुपर्ने छ क्या पहिला भनेको के हो त भन्दाखेरि सेन्टर अफ स्टिफनेस भनेको के हो भनेर बुझ्नुपर्ने छ अनि त्यसपछि कसरी निकाल्ने भनेर बुझ्नुपर्ने छ एन्ड वाइ भनेर नि बुझ्नुपर्ने छ है यो सबै किन गरिरहेको भनेर बुझ्नु पनि जरुरी छ के सेन्टर अफ मास क्याल्कुलेट गर्यौं सेन्टर अफ स्टिफनेस क्याल्कुलेट गर्यौं हैन अब कसरी निकाल्ने भनेको सेन्टर अफ मासको कुरा सकिसक्यो हैन सेन्टर अफ स्टिफनेसको कुरा भनेको आज आउँछ सेन्टर अफ स्टिफनेस के हो र यो किन निकाल्नु जरुरी छ भनेर पहिला एकचोटी त्यो कुरा बुझौँ है त
म एकदम ग्राउन्ड लेभलबाट भन्छु ताकि तिमीहरू भनेको कहिले पनि नचुकोस् भनेर है त। यो यताउति फर्मुला यताउति केही सोच्दै नपरोस् भनेर म एकदमै बेसिक लेभलबाट भन्न ट्राई गर्छु है त। मैले सबैभन्दा सुरुमा के गरेँ भनेर भन्दाखेरि सपोज के गरेँ भनेर भन्दाखेरि मैले एउटा बिल्डिङ बनाएँ। सपोज यस्तो छ अरे, टक्क लगाएर के छ अरे भन्दाखेरि सिमेट्रिकल बिल्डिङ छ अरे। यहाँतिर यसरी मैले कलम राखेँ अरे। यहाँतिर यसरी एउटा सिमेट्रिकल बिल्डिङ राखेँ अरे है। यो सिमेट्रिकल बिल्डिङमा के छ त भनेर भन्दाखेरि अझ यो सिमेट्रिकल बिल्डिङको यसरी हामीले यसरी पनि हेर्दियौँ न त। सपोज एउटा ट्याक्क लगाएर हाम्रो एउटा सपोज सिमेट्रिकल बिल्डिङ छ अरे। अहिले एक तलै जसरी देखाए अरे, नो वरिज है। अब यो बिल्डिङमा के भइरहेछ त भनेर भन्दाखेरि लोड आयो अरे। सपोज मैले लोडलाई ढकाले रे है। मैले ढकालिसकेपछि के हुन्छ त भन्दाखेरि यो कहाँबाट एड गर्छ त भनेर भन्दाखेरि जुन आएको हुन्छ नि लोड भनेको, अथवा जुन लोड छ अथवा विन्ड छ अथवा अर्थक्वेक जुन छ, यो कहाँबाट एड गर्छ त भन्दाखेरि सेन्टर अफ मास। यो आफैमा हेर, यो लोड भनेको के हो भन्दाखेरि मास हो। त्यसैले गर्दाखेरि मासको सेन्टर, सपोज के छ यो सिमेट्रिकल बिल्डिङ हो भने के हुन्छ त भन्दाखेरि टक्क लगाएर यसको सेन्टरबाट यहाँतिरबाट के होला भन्दाखेरि सेन्टर अफ मास लाग्ला रे है। सेन्टर अफ मास लाग्ला, हेन्स के होला भनेर भन्दाखेरि अर्थक्वेक जुन छ त्यो भनेको सेन्टर अफ मासबाट लाग्छ है। अब स्टिफनेस भनेको के हो? सपोज त्यो गर्दाखेरि के छ, अर्थक्वेक भनेको यहाँबाट लाग्यो PQ भनेर भन्ने है। भनेपछि त्यो यो सेन्टर पोइन्टबाट लाग्यो। अब हेर है, जस्तै कस्तो छ भनेर भन्दाखेरि अब सेन्टर अफ मास भनेको अस्ति पनि भन्यौँ, क्याल्कुलेट गर्न पनि सिक्यौँ। त्यसपछि अर्को शब्द छ CS। यो भनेको के हो त भन्दाखेरि, अथवा CR भनेर पनि भन्छ है। यो भनेको के हो त भन्दाखेरि सेन्टर अफ स्टिफनेस, अर के पनि भनेर भन्न मिल्यो भन्दाखेरि सेन्टर अफ रिजिडिटी भनेर पनि भन्छ है। अब यो भने के हो त, सेन्टर अफ रिजिडिटी भनेको के हो त भनेर भन्दाखेरि जसरी के हुन्छ त भन्दाखेरि लोड लागिसकेपछि, हेर त लोड लागिसकेपछि के हुन्छ त भन्दाखेरि हरेक कुराले लोडलाई रेजिस्ट गर्दैन के। हरेक कुराले लोडलाई रेजिस्ट गर्दैन। के गर्छ त भनेर भन्दाखेरि चाहिँ जस्तै के छ अरे भनेर भन्दाखेरि यहाँतिर मैले दुईटा कुरालाई यसरी राखेँ, अनि त्यसपछि के राख्दै रे भनेर भन्दाखेरि सपोज यसबाट मैले यसलाई यसरी राखेँ रे, एउटा स्टेपलरलाई मैले यसरी राखेँ रे, यसमाथि मैले के गरेँ रे भनेर भन्दाखेरि एउटा सपोज योलाई लोडलाई यसरी राखेँ रे है। अब यसको CG कहाँ पर्छ भनेर मैले सोधेँ नि, मैले अलिकति यो साइडतिर भन्छ के, किन भनेर भन्दाखेरि यहाँतिर लोड छ, यहाँतिर लोड छ, अलिकति यतातिर। तर मैले कुनै लोड दिए भने, मैले लोड दिए भने रेजिस्ट गर्नेको केले गर्ने हो? ऊ यो मेम्बरले गर्ने हो, यसले गर्ने त होइन नि हो। त्यसैले गर्दाखेरि मैले लोडलाई यतातिर दिए भने रेजिस्ट केले गर्ने? लोड यो यसले लागिरहेछ, रेजिस्ट केले गरिरहेछ त भन्दाखेरि ऊ यो मेम्बरले रेजिस्ट गरिरहेछ। एक्ज्याक्टली यस्तै फेनोमेनन के हुन्छ त भनेर भन्दाखेरि जुन बेला ल्याटरल लोड लाग्छ, ल्याटरल लोड भनेको चाहिँ कुन बेला भन्दाखेरि यसरी ढक्कालेर जसले गर्दाखेरि स्वे एक्सन लिएर आउन सक्छ। जुन बेला चाहिँ ल्याटरल लोड लाग्छ त्यसको बेला मात्र हेरेको हामीले, त्यो बेला के हुन्छ, यो बिल्डिङ कि यसरी भनेर के हुन्छ, यतातिर ढकेलिनु खोज्छ अथवा के हुन्छ, यो डिफ्लेक्सन भनेर डेल्टा आउनु खोज्छ। यतिखेर के हुन्छ त भन्दाखेरि रेजिस्ट केले गरिरहेको हुन्छ त भनेर भन्दाखेरि ल्याटरल लोड रेजिस्टिङ एलिमेन्ट भनेर भन्छौँ, जसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि कलम अथवा वाल्स भनेर भन्छौँ। यो वाल्स पनि कस्तो त भनेर भन्दाखेरि शियर वाल्स, जसले चाहिँ के गरिरहेछ त भनेर भन्दाखेरि चाहिँ लोडलाई चाहिँ रेजिस्ट गर्छ के। यसले चाहिँ के गर्छ त भन्दाखेरि हेर, जस्तो अब बिम स्ल्याब भनेको सबै स्ट्रक्चरल एलिमेन्ट हो है, नो डाउट त्यसमा। तर त्यसमध्येमा पनि के छ त भन्दाखेरि जुन बेला यसरी ढकेलेको लोड लाग्छ नि, बिम भनेको एक्सियल मेम्बर होइन, यसले के गर्छ त भन्दाखेरि एक्सियली लोड जुन छ त्यसलाई लगेर अल्टिमेटली कलममा ट्रान्सफर गर्छ। र ल्याटरल लोड भनेको केले रेजिस्ट गराएको हुन्छ त भनेर भन्दाखेरि कलम अथवा शियर वाल्सले भनेर रेजिस्ट गराएको हुन्छ भनेर भन्छौँ। त्यसैले गर्दाखेरि चाहिँ यो कलम र शियर वालको रेजिस्टेन्स सेन्टर है, यसको रेजिस्टेन्सको सेन्टरलाई चाहिँ हामी के भन्छौँ त भनेर भन्दाखेरि सेन्टर अफ स्टिफनेस भनेर भन्छौँ है। सेन्टर अफ स्टिफनेस भनेर भन्छौँ। अब त्यो भनेको कस्तो भनेर भन्दाखेरि अब म तिमीलाई अलिअलि गर्दै देखाउँदै जान्छु। सपोज अहिलेको केसमा के छ त भन्दाखेरि चट्ट लगाएर टक्क सबैतिर कलम मिलेको छ है।
अहिले हेर्दाखेरि के देख्छ त भन्दाखेरि टक्क लाएर सबै कलम मिलेको छ, सेन्टर लोड छ। यतिखेर के हुन्छ त भन्दाखेरि डिफ्लेक्सन जुन छ नि, डिफ्लेक्सन भनेको यसरी हुन्छ के, यो एक्स डिरेक्सनमा लोड लाग्यो भने डिफ्लेक्सन भनेको यसरी हुन्छ है, यसरी हुन्छ। यस्तो डिफ्लेक्सन भनेको चाहिँ के त भन्दाखेरि एक्स डिरेक्सनमा लोड लाग्यो, यतिखेर के भएको छ त भन्दाखेरि यो डिरेक्सनमा लोड लाग्यो र रेजिस्टेन्स पनि यही डिरेक्सनमै छ, त्यसैले गर्दाखेरि के भइरहेको हुन्छ, हेन्स के हुन्छ, अन्ली ट्रान्सलेसन के, ट्रान्सलेसन हुन्छ भने चाहिँ यतिखेर के छ त भन्दाखेरि यो मेम्बर हो भने यतिखेर के छ त भन्दाखेरि यो यसरी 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 भनेर ट्रान्सलेट हुन्छ। तर जुन बेला के छ त भनेर भन्दाखेरि सपोज मैले एक्जाम्पलको लागि के गर्दै त भन्दाखेरि यहाँतिर वाल लाग्दैन कि, अब यसरी यो एउटा एक्जाम्पल म तिमीलाई देखाउँछु अनि क्याल्कुलेसनतिर जान्छौँ हामी है। सपोज मैले यहाँतिर एउटा वाल राख्दै, अब यो वाल राखेपछि के हुन्छ त भन्दाखेरि यसको यहाँतिरको रेजिस्टेन्स भन्दा यहाँतिरको रेजिस्टेन्स बेसी हुन्छ, त्यसैले गर्दाखेरि के हुन्छ, जस्तै मासमा शिफ्ट, मासतिर शिफ्ट भयो जस्तो सेन्टर कहाँतिर शिफ्ट हुन्छ, अलिकति तल यतातिर शिफ्ट हुन्छ है। त्यतिखेर के भइरहेको हुन्छ त भन्दाखेरि रेजिस्टेन्स सेन्टर शिफ्ट भएकोले गर्दाखेरि अब के भइदिन्छ त भन्दाखेरि लोड यहाँबाट लागिरहेको हुन्छ, रेजिस्टेन्स अलिकति यताबाट आउँछ के, अनि यो दुईटाको डिफरेन्स भनेको एउटा इसेन्ट्रिसिटी ई छ। यसले के गराछ त भन्दाखेरि यो मेम्बर यता यो मेम्बर यता, जुन बेला दुईटा फरक फरक लोड एउटा लाइनबाट रेजिस्टेन्स अर्को लाइनबाट आउँछ त्यो बेला के हुन्छ हेर त, लोड यताबाट लागिरहेछ रेजिस्टेन्स यताबाट आइरहेछ भने के भयो, एउटा रोटेटिङ इफेक्ट लिएर आयो, जसलाई हामी के भन्छौँ भन्दाखेरि टोर्सन भनेर आउँछौँ। हो, हाम्रो टार्गेट के हुन्छ त भन्दाखेरि यो इसेन्ट्रिसिटीलाई जति सक्दो मिनिमम बनाएर बिल्डिङमा आउने टोर्सनलाई चाहिँ के गर्ने भनेर भन्दाखेरि घटाउने, टोर्सनलाई चाहिँ घटाउने, एउटा पर्मिसिबल लिमिट भित्र लिएर आउने हो। त्यही कारणले चाहिँ हामीले के गर्छौँ भने सेन्टर अफ मास, सेन्टर अफ स्टिफनेस फाइन्ड गर्छौँ, त्यहाँबाट रिजिडिटी फाइन्ड गर्छौँ, त्यसपछि एरेन्जमेन्टलाई चेन्ज गर्छौँ के, यसरी चेन्ज गर्न ट्राई गर्छु जसले गर्दाखेरि के होस् भन्दाखेरि यो इसेन्ट्रिसिटी नआओस्। एक्जाम्पलको लागि एउटा के गरौँ भन्दाखेरि मैले एउटा इटास मोडल बनाएको छु, एकदमै बेसिक इटास मोडल, मलाई स्क्रिन सेयर गर्नु दियो है त ल। एउटा एकदमै मैले बेसिक एउटा इटास मोडल बनाएको छु जसलाई मैले सपोज सीएस भनेर यहाँतिर लेखेको छु है। त्यसमा के छ त भनेर भन्दाखेरि खुल्न देऊ पहिला, के भयो खुल्ने नामै लिँदैन त ल। अब मैले के गर्दै भन्दाखेरि एकैछिन अनलक गर्दै अनि के गर्दै भनेर भन्दाखेरि यो वाललाई एकचोटि मैले हटाइदिन्छु ल, यो वाल यो वाल यो वाल यो वाल यो वाल यो वाल यो वाल, यसलाई मैले टक्क लाएर हटाइदिएँ है। अब यो हटाइदिइसकेपछि यो के हो त भनेर भन्दाखेरि यो 3 तल्लाको एउटा सिमेट्रिकल फ्रेम हो, सबैमा उत्तिकै लोड लागेको छ। जुन बेला के छ त भन्दाखेरि हेर त, मैले पहिला यसलाई यसरी गरिदिन्छु ल, सिम्पल एउटा फ्रेम छ हेर। यो फ्रेम कस्तो छ त भनेर भन्दाखेरि यसरी हेर, यो एउटा सिमेट्रिकल फ्रेम हो। अनि के छ त भन्दाखेरि एक्स डिरेक्सनमा चाहिँ दुई तल्ला के अरे दुईटा बेड छ हैन, एक्स डिरेक्सनमा दुईटा बेड छ, अनि त्यसपछि यो दुईटा बेड हो हैन। वाइ डिरेक्सनमा के छ त भनेर भन्दाखेरि वाइ डिरेक्सनमा चाहिँ 3वटा बेड छ है, अनि त्यसपछि 3 तल्लाको बिल्डिङ हो, ठ्याक्कै सिमेट्रिकल, लोड पनि उत्तिकै लागेको छ है। जस्तै यहाँ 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 स्ल्याब हेर्छौ भने यो सबै स्ल्याबमा कति लागेको छ त लोड भनेर भन्दाखेरि, यो सबै स्ल्याबमा लोड भनेको कति लागेको छ, फ्लोर फिनिशको लागि एउटा र रुफको लागि एउटा भनेर लागेको छ भने त्यो भन्दा तलको स्ल्याब जतिमा कति छ त भन्दाखेरि सबै स्ल्याबमा यो भएको तलको यहाँको स्ल्याब यो स्ल्याब सबैमा लोड भनेको उति नै लगाएको छु अहिलेलाई है। जस्ट एउटा चाहिँ त्यसले गर्दाखेरि के हुन्छ, सेन्टर अफ मास भनेको एउटै ठाउँमा आओस् भनेर देखाउनलाई मात्रै। अब मैले के गर्दै भन्दाखेरि अलिकति सेन्टर अफ मास कहाँ छ भनेर पनि देखाइदिन्छु। अब यो तिमीहरू बिस्तारै सफ्टवेयर चलाउँदै गर्छौ, त्यसमा मलाई कुनै समस्या छैन। मैले अहिले के देखाएँ, सपोज एउटा सेन्टर अफ मास भनेको एउटा अलिकति देखाउनु खोजेँ, मैले के गरेँ भनेर भन्दाखेरि जोइन्ट गरेर एकछिनलाई डायफ्राम भनेर D1 भनेर देखाइदिएँ भने यो जुन देखिरहेछ नि, यो भनेको चाहिँ अब यतातिरको मास अलिकति र यतातिरको मास अलिकति मैले बनाएको, यतातिर मास अलिकति बेसी, त्यसरी भएकोले गर्दाखेरि मास अलिकति यतातिर देखाएको जस्तो छ है। सेन्टर अफ मास भनेर एउटातिर यसरी भनेर देखाइरहेको छ है ल। यो चाहिँ अलिकति फ्लोर लेभलमा डिफरेन्स गरेकोले गर्दाखेरि मास भनेको यसरी देखाएँ। अब मैले के गरेछु भन्दाखेरि बाँकी सबै भनेको यो गरिसकेपछि हाम्रो डायग्राम भनेको यसरी आयो। अब यसलाई मैले के गरेँ भन्दाखेरि एकचोटि मैले डिफाइन गरेर मैले एउटा लोड लगाएको छु एक्स डिरेक्सनमा, अर्थक्वेक लोड भनेर एक्स डिरेक्सनमा लगाएको छु, त्यो भनेको सेस्मिक लोड अनुसारमा लगाएको छु। त्यसपछि मैले यसलाई एकचोटि रन गर्दै है, यसलाई एकचोटि रन गर्दै मैले देखाउनु खोजेको कुरा सिम्पल छ, त्यसैले गर्दाखेरि यो के कसरी भन्ने कुरा चाहिँ हामी त्यतातिर अहिलेलाई ध्यान नदिउँ।
अब मैले यसलाई रन गर्दै रन गरेर चाहिँ के छ त भनेर भन्दाखेरि यो भनेको अब मैले यसलाई यसरी देखाएँ है, एक्स डिरेक्सन र वाइ डिरेक्सन यो हेर। मैले के गरेँ भन्दाखेरि यसको मुभमेन्ट हेर्न खोजेँ है, यसको मुभमेन्ट हेर्न खोजेँ एक्स डिरेक्सनमा। एक्स डिरेक्सनमा मुभमेन्ट हेर्न खोजिसकेपछि अब यसको मोसन हेर है कस्तो हुन्छ भनेर। हेर त सिम्पल हेर्छु भने यो कस्तो छ भनेर भन्दाखेरि जस्ट ट्रान्सलेट मात्रै भएको छ क्या, यसरी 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 ट्रान्सलेट भइरहेछ है। मैले जस्ट एक्स डिरेक्सनको मात्रै देखाउनु खोजेको ल। हो यसले गर्दाखेरि के देखिरहेछ त भनेर भन्दाखेरि यो बिल्डिङ चाहिँ के भइरहेको रहेछ त भनेर भन्दाखेरि अन्ली ट्रान्सलेसन। त्यो भनेको कस्तो भनेर भन्दाखेरि उ यस्तो, यो फ्रेम हो भने कस्तो भइरहेछ किन भनेर भन्दाखेरि यसमा सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस झन्डै झन्डै उही पोइन्टमा छ क्या, किनकि कलम मात्रै बनाएको छौँ र लोड सबैको झन्डै उत्तिकै राखिसकेपछि के छ त भनेर भन्दाखेरि सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस उत्तिकै भएकोले गर्दाखेरि के भइरहेछ यो जस्ट ट्रान्सलेट भइरहेछ है। अब म के गरिदिन्छु त भनेर भन्दाखेरि वाल एड गरिदिन्छु है। म अब के गरिदिन्छु त भन्दाखेरि यसमा शेयर वाल एड गरिदिन्छु है त। अनि के हुन्छ भनेर एक्चुअली त्यो पनि हेरौँ न है त। मैले अब के गरिदिएँ भनेर भन्दाखेरि यसलाई अनलक गरिदिएँ, अनलक गरेर एक्चुअली के गर्दै भनेर भन्दाखेरि एलिभेसनमा गएर सपोज एलिभेसन 1 मा बसेँ एकैछिनलाई। अनि के गर्दै त भनेर भन्दाखेरि अब मैले वाल डिफाइन गरिदिन्छु है, वाल डिफाइन गरिदिन्छु। कहाँ गयो भनेर भन्दाखेरि सपोज मैले के गर्दै भन्दाखेरि ल कुनै एउटा वाल डिफाइन गर्दै मैले एकछिनलाई है, वाल डिफाइन गर्दाखेरि अब मैले ओभरअल एउटा वाल डिफाइन गरिदिएँ ल। अनि अब मैले के गर्दै भन्दाखेरि एउटा वाल डिफाइन गर्दै हेर है। अनि अब 3D मा हेऱ्यो भने वाल कस्तो छ भन्दाखेरि उ यो स्टेजमा चाहिँ मैले के गर्दै भन्दाखेरि यसरी एउटा वाल भनेर डिफाइन गर्दै रे। अब यो मैले वाल डिफाइन गर्दाखेरि अब के चेन्ज आउँछ भनेर एकचोटि हेरौँ है त। यसले गर्दाखेरि के भइसक्यो त भन्दाखेरि मास यो वालले गर्दाखेरि पनि बढाएको छ नो डाउट, तर यो वालले गर्दाखेरि स्टिफनेस भनेको चाहिँ यति धेरै बढाइदिएको छ। अब के भनेर हामी क्याल्कुलेसनमा गएर हेर्छौँ, मास अभियसली बढाएको छ त्यसैले गर्दाखेरि यो अझै अलिकति यतातिर शिफ्ट भइरहेको होला सेन्टर अफ मास, तर स्टिफनेस भनेको चाहिँ मासको तुलनामा एकदमै धेरै बढाएको छ क्या। क्याल्कुलेसनमा म देखाइहाल्छु यो कुरा। जसले गर्दाखेरि के भइरहेको हुन्छ त्यो भनेको यो स्टिफनेसको सेन्टर त अझ यतातिर आइसकेको होला क्या, यतातिर आइसकेको चाहिँ मासको सेन्टर यतातिर होला। त्यसैले गर्दा यो गरिसकेपछि अब एक्चुअली के गरौँ भनेर भन्दाखेरि एक्चुअली अब यसलाई रन गरौँ है त। अब यसलाई रन गरौँ अनि अब यसलाई रन गरेर अब हेरौँ है त फेनोमेनन के आउँछ भनेर। रन गरौँ त्यसपछि के गर्दै भनेर भन्दाखेरि मैले यसलाई यसको डिफ्लेक्सन हेर्न खोजेँ। अगेन मैले एक्स डिरेक्सनको डिफ्लेक्सन हेर्न खोजेँ, ओके गरेँ मैले। अब यसलाई एनिमेट गरेँ है त। हेर्नु सायद केही फेनोमेनन तिमीले देखिरहेछ होला कि। यो भनेको के त भन्दाखेरि यो भनेको डिफ्लेक्ट अलिक कम गरिरहेछ र यहाँतिर डिफ्लेक्सन बेसी भएकोले गर्दाखेरि सेन्टर अफ मास एउटा डिरेक्सनमा सेन्टर अफ स्टिफनेस अर्को डिरेक्सनमा भएकोले गर्दाखेरि यसले के इफेक्ट लिएर आइरहेछ त भनेर भन्दाखेरि रोटेसन इफेक्ट लिएर आइरहेछ क्या। हो यो भनेको के भइरहेछ त भनेर भन्दाखेरि बिल्डिङ भनेको के भइरहेको रहेछ त भनेर भन्दाखेरि यसरी के भइरहेछ बिल्डिङ यसरी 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 हुन खोजिरहेछ क्या। अनि यो डिरेक्सनमा स्टिफनेस बेसी यतापट्टि, यो डिरेक्सनमा कम भएकोले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि यो यहाँतिर बेसी डिफ्लेक्सन आउन खोजिरहेछ, यहाँ कम डिफ्लेक्सन आउन खोजिरहेछ। त्यसैले यसरी यसरी गरेर चाहिँ भइरहेछ, जसले गर्दाखेरि के लिएर आइरहेको रहेछ त भनेर भन्दाखेरि टोर्सन इफेक्ट लिएर आइरहेको रहेछ। र यही टोर्सन इफेक्टलाई चाहिँ हामीले के गर्ने हो त भनेर भन्दाखेरि रिड्युस गर्ने हो। र यही भनेको हाम्रो टार्गेट हो सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेसबाट है। किन गरिरहेको रहेछौँ भन्ने कुरा यहाँबाट देखियो है। अब के गरौँ भन्दाखेरि यो किनको एन्सर हामीले फाइन्ड गऱ्यौँ। सबैजना क्लियर हो किन भनेर? अब कसरी र सरी यो के हो भनेर हामी क्लियर भयौँ, किन भनेर पनि हामी क्लियर भयौँ। अब कसरी भन्ने कुरा मात्रै त हो नि हैन। यो दुईटा कुरामा हामी सायद क्लियर नै हो नि है, अगाडि बढ्दा हुन्छ कि कसैले केही छ? हुन्छ सर। ओके त्यसो अब के गरौँ भनेर भन्दाखेरि अब कसरी निकाल्ने भन्ने कुरा पनि हेरौँ न त। कसरी निकाल्ने भनेर भन्दाखेरि हाउको एन्सरमा हामी जाँदैछौँ। हाउ, त्यसैले गर्दा हाउको लागि मैले के गरेँ भन्दाखेरि एउटा कोठाको मात्रै बनाएँ ल। अब चाहिँ एउटा कोठाको मात्रै बनाएँ, यहाँतिर चट्ट लगाएर यहाँ कलम यहाँ कलम यहाँ कलम यहाँ कलम राख्दिएँ है। यसलाई मैले के भने 1 2 भनेर भने यो ग्रिडलाई 1 यो ग्रिडलाई 2 यो ग्रिडलाई ए सपोज यो ग्रिडलाई बी भनेर भनिदिएँ। यहाँदेखि यहाँसम्म 3 मिटर,
यहाँदेखि यहाँसम्म पनि 3 मिटर है। अनि त्यसपछि यो कलम सबै कलमको साइज चाहिँ 0.3 बाइ 0.3 मिटर भनेर भन्यो। यतिखेर के भइरहेछ यो मात्रै हेर्यो भने यतिखेर सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस एउटै पोइन्टमा हुन्छ। सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस एउटै पोइन्टमा हुन्छ, त्यसैले ट्रान्सलेसन मोसन मात्रै आइरहेको हुन्छ। अब मैले के एज्युम गर्दिए, यहाँ एउटा वाल लाग्थ्यो क्या, मैले यसरी यहाँ एउटा वाल लाग्थ्यो चट्ट लगाएर, ल एउटा वाल लाग्थ्यो। यो वाल भनेको कति भने पुरै लेन्थ 3 मिटर के हुने हो, ब्रेथ भनेको चाहिँ 0.3 भनेपछि 3 मिटर बाइ 0.3 मिटर के एउटा वाल छ भने यसले के गर्छ। अब के भएन तिमीहरूको दिमागमा एउटा कुरा के भइरहेको होला भन्दाखेरि स्टिफनेस चेन्ज भइरहेछ भने मास पनि त चेन्ज भइरहेछ भन्ने छ। अभियसली छ, यही कुराले हामी यसबाट हेर्न आँटेको र अब टेबल कस्तो खालको हुन्छ भनेर अलिकति हेर्छौँ है त। अब के गर्छौँ भनेर भन्दाखेरि यहाँतिर के गर्छौँ, कलम आइडी भनेर तिमीहरूले टेबल बनाउँछौँ है, कलम आइडी भनेर गर्छौँ चट्ट लगाएर है। त्यसपछि के गर्छौँ त भन्दाखेरि कलमको डाइमेन्सन भनेर लेख्छौँ, कलमको अथवा केहीको जुन एलिमेन्ट हो त्यसलाई सपोज मैले के भने भन्दाखेरि मैले यसरी लेख्ने गर्छु, यसलाई बी यसलाई डी भनेर लेख्छु भने डी भनेर लेखेँ, विड्थ लेख लेन्थ लेख केही लेख, डी भनेर लेखेँ। अब एउटा भनेको अब हाइट स्टोरी हाइट कति छ भनेर त्यसले एच भनेर पनि लेख्दियो, स्टोरी हाइट भनेर एच भनेर लेख्दियो। पहिला फिल्ममा चट्ट लगाएर यसरी गरिदिन्छु। यो लेखिसकेपछि मलाई के चाहिन्छ त भन्दाखेरि यो कलम भनेको कुनै एउटा ओरिजिन, यो एउटा ओरिजिन 0 0 हो भने एक्स बाट कति डिस्टेन्स टाढा छ त्यो कलम अथवा एलिमेन्ट, वाई कति डिस्टेन्स टाढा हो त्यसको सिजी र यसको सिजी हैन। अब त्यसपछि एक दुईवटा कुरा अझै चाहिन्छ के, त्यो भनेको के त भनेर भन्दाखेरि अब हेर है, अब यहाँतिर तिमीहरू धेरै तरिकाको क्याल्कुलेसन देख्छौ, म तिमीहरूलाई एकदमै सिम्पल कुरामा भन्छु है। ल्याङ्ग्वेज धेरै फरक तरिकाले हुन सक्छ। एउटा कसैले के लेख्छ त भन्दाखेरि कसैले आई एक्स एक्स लेख्छ, कसैले आई एक्स लेख्छ, यो दुईटाको मिनिङ फरक हुन सक्छ है। एउटा भनेको के हो त भन्दाखेरि एलोङ र एबाउट, त्यसैले गर्दाखेरि किताबमा सर यो छ त्यो छ भनेर नभन्नु मलाई है। त्यो चाहिँ एलोङ र एबाउट भन्ने हुन्छ क्या। एलोङ भनेको के हो त भनेर भन्दाखेरि नि, जस्तै कि एलोङ भनेको के हो त भन्दाखेरि यो भनेको यसरी सपोज यो एक्स एक्सिस हो यो वाई एक्सिस हो है, यो एक्स एक्सिस हो यो वाई एक्सिस हो भने यो मोसन यतातिर गइराख्दाखेरि तिमीले दुईटा तरिकाले भन्न सक्छौ के। एउटा के भन्न सक्छौ त भन्दाखेरि एलोङ एक्स एक्सिसमा मुभमेन्ट भयो भन्न सक्छौ, अर्को एबाउट एक्स एक्सिसमा भन्न सक्छौ के। भनेपछि एबाउटले चाहिँ के जनाउँछ त भनेर भन्दाखेरि परपेन्डिकुलर टु भनेर जनाउँछ भने एलोङले के जनाउँछ भन्दाखेरि प्यारलल टु भनेर जनाउँछ के। त्यसैले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँतिर लेख्ने तरिका फरक हुन्छ है, कसैले एबाउट भनेर लेख्छ, कसैले एलोङ भनेर लेख्छ है। त्यसैले अब तिमीले मेरै प्रोजेक्ट रिपोर्ट हेरेछौ भने त्यतिखेर सायद मैले एलोङ लेखेको छु कि के लेखेको छु मलाई याद छैन, तर हरेकमा फरक फरक तरिकाको हुन्छ सिम्बल अनुसार है। त्यसैले गर्दाखेरि एक लाइन माथि लेख्दियौ यो भनेको यो हो भने तिमीले एब्रिभिएसन भनेर सुरुमा लेखेको हुन्छ। मैले के गरेँ भन्दाखेरि सबै एबाउटको तरिकाबाट गइरहेको छु है त, म एबाउटको तरिकाबाट गइरहेको छु। त्यसैले एबाउट भनेको परपेन्डिकुलर, त्यसैले गर्दाखेरि मैले के गरेँ भन्दाखेरि आई एक्स भनेर लेखेँ, एउटा आई वाई भनेर लेखेँ। अब स्टिफनेस कसैले के गर्छ त भनेर भन्दाखेरि यसरी के एक्स भनेर लेख्छ, कसैले के वाई भनेर यसरी त लेख्छ, डाउट नै छैन त्यसमा। कसैले चाहिँ यसलाई चाहिँ एलोङ, कसैले चाहिँ परपेन्डिकुलर भनेर भन्छ के। म चाहिँ अहिलेले के भन्छु सबै चाहिँ परपेन्डिकुलर अथवा एबाउटको टर्ममा चाहिँ रिप्रेजेन्ट गरिरहेको छु है, सबै एबाउटको टर्ममा, त्यो भनेको परपेन्डिकुलर टर्ममा। अब यसपछि म यहाँतिरको डिस्टेन्सहरु सबै अब तिमीहरूले भन अब के कसरी लेख्ने भनेर है। सपोज मैले के गरेँ भन्दाखेरि कलम आइडी A1 भनेर लेखेँ, A1 भनेर लेखिसकेपछि B भनेको कति हुन्छ 0.3, B भनेको 0.3 यो कलम है। X भनेको कति छ त भन्दाखेरि सपोज कुनै एउटा 3 मिटर हाइट भनेर भनेथे, X र Y कति भनेको 0 0 भनेको। अब IX हेर है, अब मैले एबाउटको टर्ममा भनेको छु अथवा परपेन्डिकुलरको टर्ममा भनिरहेको छु भने IX भनेको के भनिरहेको छु परपेन्डिकुलरको टर्ममा भनिरहेको छु भने यो x एक्सिस यो y एक्सिस, x x y y भनेर यसरी भनेर भनिरहेको छु भने IX भनेको के हुन्छ भनेर मलाई भन्नु त, BD³/12 हुन्छ कि DB³/12 चाहिँ हुन्छ एबाउट x एक्सिस भनेर हेरेको छु भने BD³/12 BD³/12 किन हुन्छ त यो भनेर भन्दाखेरि हेर है, x एक्सिस को परपेन्डिकुलर भनेपछि कस्तो छ भनेर भन्दाखेरि
सपोज यो एउटा कलम यसरी हो, यो एक्स एक्सिस हो, यो सपोज यो अब यतातिर वाइ एक्सिस भनेर भनौँ न अहिले है। एबाउट एक्स एक्सिस भनेको के त भन्दाखेरि एक्स एक्सिसको परपेन्डिकुलरमा यसरी हुनु छ। यो परपेन्डिकुलरमा यसरी हुनु छ भने हेर त यसले रेजिस्ट केले गरेछ, डी ले हैन। त्यसैले गर्दाखेरि एबाउट भनेर भन्दाखेरि जसलाई काट्छ त्यसको परपेन्डिकुलर भनेर भनिरहेको हुन्छौँ के। जस्तै तिमीहरूले बीमको गर्ने बेलामा यसरी गर्छौ नि, यो भनेको के हुन्छ त भनेर भन्दाखेरि यो भनेको बी हुन्छ, यो भनेको डी हुन्छ। बेन्ड गर्ने बेलामा एबाउट डेप्थ एक्सिसमा के भएको, यो बेन्ड भएको हैन। त्यसैले गर्दाखेरि के भएको हुन्छ त भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ जसलाई काट्छ त्यसको चाहिँ परपेन्डिकुलर भनेर भनिरहेको हुन्छौँ है। त्यसैले गर्दाखेरि अहिले बेन्ड के भइरहेछ त भनेर भन्दाखेरि बेन्ड भनेको के भइरहेछ त भनेर भन्दाखेरि यसरी बेन्ड गर्ने बेलामा हेर त रेजिस्ट गर्ने सेक्सन भनेको त यो डी हो नि त। त्यसैले BD क्यूब बाइ 12 भनेर हुने भयो एबाउट एक्स एक्सिस भनेर गर्दाखेरि है। एबाउट एक्सिस भनेर गर्दाखेरि चाहिँ यो भयो। त्यसै गरी यो भने के हुने भयो भन्दाखेरि DB क्यूब बाइ 12 हुने भयो। अहिले दुईटैले उत्तिकै छ, त्यसैले सपोज यसलाई मैले a भनेर लेख्दिए ल, यसलाई मैले a भनेर लेख्दिए। त्यो भनेको 0.3 को पावर 4 डिवाइडेड बाइ 12 लाई मैले a भनेर लेख्दिए है। अब स्टिफनेस भनेको के हो भनेर भन्दाखेरि स्टिफनेस भनेको टर्म हेरौँ। स्टिफनेस भनेको के भइदियो त भनेर भन्दाखेरि हेर है त, यो यस्तो छ है। अब स्टिफनेसमा के छ त भनेर भन्दाखेरि मैले लोडलाई ढकालिरहेको छु। सपोज मैले के गरेँ उ यो डिरेक्सनमा है, वाइ डिरेक्सनमा गर्दै यसरी वाइ डिरेक्सनमा गरेर यसरी गरेँ भनेपछि एक्स डिरेक्सनको परपेन्डिकुलर डिरेक्सनमा ढकालेर मैले डेल्टा भनेर लिएर आएँ। त्यो डेल्टालाई 1 भनेर लिएर आयो भने यहाँतिर एउटा फोर्स आउँथ्यो के। यतिखेर एउटा फोर्स डेभलप हुन्थ्यो। यो फोर्स भनेको कति हुन्थ्यो त भन्दाखेरि दुईटै फिक्स छ भने 12 EI बाइ L क्यूब अथवा H क्यूब भनेर भनौँ न। 12 EI डेल्टा बाइ H क्यूब भनेर हुन्थ्यो। त्यो मैले थ्योरी अफ स्ट्रक्चर पार्ट 2 मा पढेको हैन। यही डेल्टा इक्वल्स टु जुन बेला 1 राख्छौँ त्यतिखेर जेनेरेट हुने फोर्सलाई हामीले के भन्थ्यौँ, स्टिफनेस भनेर भन्थ्यौँ। त्यही स्टिफनेसलाई चाहिँ हामीले के गर्ने हो भन्दाखेरि यहाँ लेख्ने। अब मैले एबाउट एक्स एक्सिस भनेपछि यो एक्सिसको परपेन्डिकुलर उतातिर बेन्ड हुनु छ। हेर परपेन्डिकुलर बेन्ड हुँदाखेरि रेजिस्ट गर्ने केले हो त भन्दाखेरि डी सेक्सनले। त्यसैले गर्दाखेरि kx भनेको यदि मैले एबाउट भनेर भन्यो भने यो कुनै हो, के भनेको 12 EI x बाइ h क्यूब है। यहाँ के भनेको 12 EI y बाइ h क्यूब सबै एबाउटमा गइरहेको छु है, एबाउटमा गइरहेको छु। अब त्यसै गरी तिमीले a2 को लागि लेख्न सक्छौ हैन। सपोज a2 को लागि भनेको नि यही भनेको यही भनेको यही भनेको र x भनेको के भनेको भन्दाखेरि x भनेको 0 y भनेको कति हुने भयो त भनेर भन्दाखेरि यति डिस्टेन्स भनेपछि 3 बाकी यही नै भनेको। त्यसै गरी त्यसपछि के भन्यो भन्दाखेरि b1 को लागि यही भनेको यही भनेको यही भनेको x भनेको 3 भनेको यो 0 भनेको। b2 को लागि ल ठीक छ, यो आयो अरे है। अब यो गर्न त केही छैन, म यो भन्दा अझै पछाडी केही लेख्नु छ है, त्यो मैले लेखेको छैन। त्यो म तिमीलाई सोध्छु अनि बल्ल लेख्छु भनेर हो। मैले एकैछिन यहाँतिर गरेर अब मैले वालको लागि लेखिरहेको छु ल। यो वालको लागि लेखिरहेको छु। यो वालको लागि लेख्दाखेरि मैले बी भनेर कति लिन्छु त भनेर भन्दाखेरि अब्भियसली बी भनेको यो पुरै लेन्थ हो। त्यसैले गर्दाखेरि बी भनेको कति आउँयो 3 मिटर भनेर आयो है। बी भनेको कति आइदियो त भनेर भन्दाखेरि हाम्रो 3 मिटर भनेर आयो। त्यसपछि डी भनेको कति हुने भयो भन्दाखेरि 0.3 भनेर आयो। एच भनेको त्यति नै हुने भयो। एक्स भनेको अहिले कति हुने भयो 1.5। त्यो बीमा त कलमको त्यो पनि घट्छ होला नि 0.3। हजुर हजुर ठ्याक्क 3 हुन्न होला नि सर, त्यसमा 0.3 घट्दैन। घट्ने हो तर हामी त्यति धेरै डिटेलमा जाँदैनौँ क्या। हामीले के गर्छौँ भन्दा त्यसलाई इग्नोर गरिदिन्छौँ। तिमीले घटाउनु पर्ने त हो तर कति प्रिसिजनमा लिने भनेर हो क्या। यो दुईटा ओभरल्याप भएको छ त्यसैले गर्दाखेरि 0.3 कलमबाट घटाउने भनेर भन्न खोजे हैन। हामी त्यो गर्दिनौँ। हामी के गरिदिन्छौँ भन्दाखेरि जस्तै अलिकति ओभरल्यापलाई हामीले कन्सिडर गरिदिन्छौँ क्या है। त्यसैले गर्दाखेरि -0.3 एक्चुअलमा तिमीले भनेको चाहिँ यो हो हैन, तर यो हामी खासै गरिरहँदैनौँ है। त सेन्टर टु सेन्टर मात्रै लिएको है। भनेपछि अब के छ त भन्दाखेरि 0.3 लिन्छौ भने पनि केही छैन है। लिन्छौ भने झन् बेटर हो। तर कस्तो हुन्छ त भनेर भन्दाखेरि तिमीले धेरै कम्प्लिकेटेड क्याल्कुलेसन गर्दा सानो कुराले इग्नोर गरिदिन सक्छौ के। त्यो मात्रै गर्न खोजे मात्रै है। ल
3 0.3 यो गरिसकेपछि अब मैले स्टिफनेसमा मात्रै चेन्ज भनेर देखाउन खोजेको ल आई चेन्ज भइसकेपछि स्टिफनेसमा पनि चेन्ज आउँछ त्यसैले गर्दाखेरि आई मा जतिले चेन्ज आउँछ स्टिफनेसमा पनि त्यतिले आउँछ किनकि 12e र h क्यूब भनेको त सेम हुन्छ त्यसैले एक्चुअली अब आई हेरौँ है आई एक्स भनेको के छ त भनेर भन्दाखेरि आई एक्स भनेको अबाउट एक्स एक्सिस हो अबाउट एक्स एक्सिस भनेको के छ यो वाल जुन पातुलो वाल छ यो भनेको यो डिरेक्सनमा बेन्ड हुन छ त्यसैले रेजिस्ट अहिले केले गराछ डीले नै गराछ त्यसैले गर्दाखेरि यतिखेर के हुन्छ त भनेर भन्दाखेरि मैले अब त्यो कुराले चाहिँ यतातिर काटेर यतातिर लेखेँ आई एक्स भनेको वालको लागि के हुन्छ त भनेर भन्दाखेरि 0.3 को क्यूब इन्टु 3 डिभाइडेड बाइ 12 भनेर हुन्छ है 0.3 को क्यूब इन्टु 3 डिभाइडेड बाइ 12 हुन्छ हामीले यो जुन a भनेर भनेको छौं नि a भन्दाखेरि के भनेको थियो 0.3 को पावर 4 डिभाइडेड बाइ 12 भनेको त्यसैले गर्दाखेरि यो दुईटामा स्टिफनेसमा फरक हेर्यो भने यसले मैले यसरी लेख्छु ल यसले के ल्याइरहेछ त भन्दाखेरि स्टिफनेसमा कति चेन्ज ल्याइरहेछ 10 टाइम्स a अघि a थियो भने अहिले 10 टाइम्स a भनेर आइरहेछ है यो केही अमाउन्टको चेन्ज हो तर अब IY हेर त IY हेर्छौ भने यो वाल पुरैले रेजिस्ट गराछ यो डाइरेक्सनको मोसन अथवा y को बेन्डिङ हुन पुरै y डाइरेक्सनको मोसनले चेन्ज गराछ भने यतिखेर के हुन्छ त भन्दाखेरि 0.3 इन्टु यो 3 ले रेजिस्ट गर्ने हो यो डाइरेक्सनको डिफ्लेक्सनलाई रोक्नलाई त्यसैले गर्दाखेरि 3 को क्यूब डिवाइडेड बाइ 12 इक्वल्स टु लेखेर मैले यसलाई के लेखे भन्दाखेरि इन्टु 0.3 को क्यूब इन्टु 10 को पावर क्यूब डिवाइडेड बाइ 12 लेख्यो भने भनेपछि हेर त मासमा चेन्ज अब्भियसली आइरहेछ डाउट नै छैन तर स्टिफनेसमा चेन्ज आउँदाखेरि 1000 टाइम्सले चेन्ज आइरहेछ के 1 2 3 4 5 हैन के 1000 टाइम्सले चेन्ज आइरहेछ के जबकि मासमा भनेको के आउँथ्यो होला भनेर भन्दाखेरि अलिकति मासमा चेन्ज आउँथ्यो होला यहाँतिर वाल राख्यो भने यो के हुन्थ्यो भन्दाखेरि यसको मासको वाल अलिकति बेसी छ त्यसैले गर्दाखेरि यो सायद यतातिर हुन्थ्यो होला तर अहिले के छ त भन्दाखेरि यसले 10 टाइम्स हैन 100 टाइम्सले IY y एक्सिस को अबाउटमा यसले के गराछ त भन्दाखेरि 100 टाइम्स सरी 1000 टाइम्सले चेन्ज गरिरहेछ के 1000 टाइम्सले चेन्ज गर्नुको अर्थ के हो त भनेर भन्दाखेरि हेर त यो भनेको त अब झन्डै झन्डै यहाँको नजिक आइसक्यो के यसको स्टिफनेस a यसको स्टिफनेस a यसको स्टिफनेस a यसको स्टिफनेस a तर यसको स्टिफनेस कति 1000 टाइम्स a त्यसैले गर्दाखेरि यसले गर्दाखेरि त स्टिफनेसलाई यहाँ झन्डै यही सार्दिसक्यो के अलमोस्ट वालतिरै शिफ्ट गर्दिसक्यो त्यसैले गर्दाखेरि यो भनेको यति भनेको इसेन्ट्रिसिटी हुने भयो के है अब हेरौँ अब यसैले कन्टिन्यू गरौँ अब kx र ky पनि के हुने भयो त भन्दाखेरि जति अब सपोज यसलाई तिमीले b भनेर बनाछौ यसलाई तिमीले के भनेछौ भन्दाखेरि b भनेर बनाछौ भने यो के भनेको 10 टाइम्स अफ b भनेको यो भनेको 1000 टाइम्स अफ b भनेर हुने हो है 1000 टाइम्स अफ b नट अ जोक है अब मलाई यसलाई चाहिँ म के गर्छु त भनेर भन्दाखेरि अब मैले यहाँतिर लिने बेलामा स्टिफनेस निकाल्ने बेला जहिले तिमीले के गर्थ्यौ भन्दाखेरि जस्तै कि x बार निकाल्ने बेलामा के गर्थ्यौ भन्दाखेरि समेसन अफ के गर्थ्यो भन्दाखेरि m इन्टु x डिवाइडेड है समेसन अफ m भनेर गरे जस्तो यहाँतिर के गर्ने भनेर देखाउन खोजेको है अब कसैले एन्ड को टर्म सरी एलोङ को टर्ममा लेख्छ कसैले अबाउट को टर्ममा लेख्छ तिमीहरु मलाई आफै भन्नलाई एकचोटी ट्राई गर मैले यहाँतिर kx भनेर लेख्दाखेरि यसलाई x सँग मल्टिप्लाई गर्ने कि यसलाई चाहिँ मैले y सँग मल्टिप्लाई गर्ने अब मैले x बार कि y बार निकाल्नलाई kx लाई x सँग मल्टिप्लाई गर्ने कि y सँग मल्टिप्लाई गर्ने भनेर एकचोटी सोच त र किन भनेर पनि सोच ल सोच न भिडियो पनि रेकर्ड गरेको छैन त्यसैले गर्दाखेरि यो कहीं जानेवाला पनि छैन त्यसैले गर्दाखेरि गल्ती भन्नु के भयो त तर भन्नु चाहिँ पर्यो नि त के होला हजुर हजुर kx भयो भने y सँग kx भयो भने y सँग भनेर भन्यो हैन ठीक छ ट्राई गरौँ हेरौँ एकचोटी हेरौँ है त थ्यांक यू एटलिस्ट भन्यो हैन सपोज यो लाइनको स्टिफनेस जुन छ नि यो लाइनको स्टिफनेसलाई मैले के भन्ने भनेर भन्दाखेरि यो लाइनको स्टिफनेसलाई मैले एउटा भनेर भन्थे है स्टिफनेसलाई मैले स्प्रिङको टर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ थाहा छ त तिमीहरुलाई है स्टिफनेसलाई मैले स्प्रिङको टर्ममा रिप्रेजेन्ट गर्दै थिए यो स्टिफनेसलाई मैले के गर्दै थिए भनेर भन्दाखेरि अनि यसमा चाहिँ के छ त भन्दाखेरि यसको स्टिफनेस चाहिँ बेसी छ हैन
यसको स्टिफनेस चाहिँ कम छ। सपोज के गर्दै भन्दाखेरि सपोज मैले यसलाई स्टिफनेसलाई मैले यसलाई ए मात्रै के अरे बी भनेर लेखेको छु भने यसलाई चाहिँ 1000 टाइम्स बी भनेर लेखेँ। अब एबी 2बी भनेर लेखिन ल, मैले एबी 2बी भनेर एड गरेर लेखेँ त्यो पनि लेख्दिनँ ल, 2बी भनेर लेख्दिएँ यसलाई चाहिँ 1001b भनेर लेख्दिएँ। अनि 2b र 1001b को अर्थ के हो भनेर एक्चुअली हेर्नु है त। 2b र 1001b को अर्थ के हो त भनेर भन्दाखेरि कुनै बेला लोड लाग्छ हेर हैन, लोड लागिसकेपछि यसले के हुन्छ त भनेर भन्दाखेरि यसले के इन्डिकेट गरिरहेको हुन्छ त भनेर भन्दाखेरि अब स्टिफनेसको सेन्टर कहाँ छ भनेर है के हुन्छ, रिजिड फ्रेममा के हुन्छ त भन्दाखेरि अब रिजिड फ्रेममा के भइरहेको हुन्छ त डिफ्लेक्सन भनेको सेम हुनु खोज्छ के, डिफ्लेक्सन भनेको सेम हुनु खोज्छ। त्यसैले गर्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि नि F equals to K times of delta भनेर हुन्छ र डेल्टा सेम आउन के हुन्छ त भनेर भन्दाखेरि स्टिफनेस भ्यालु भयो भने फोर्स पनि फरक पर्छ। अनि यसले धेरै फोर्स लिन्छ यसले कम फोर्स लिन्छ के, यसले धेरै फोर्स लिन्छ यसले कम फोर्स लिन्छ भने अब तिमीहरु फोर्सको टर्मबाट भिजुअलाइज गर्न खोज के। यसले अब मैले यो के गरे भन्दाखेरि हेर यो भनेको मैले के गरेको, मैले लोड भनेको यो डाइरेक्सनमा दिइराछु र बेन्डिङ कुन डाइरेक्सनमा भइरहेछ अबाउट y एक्सिस है, अबाउट y एक्सिस भनेर भइराछ भने है मैले यहाँ धेरै ky भनेर पनि लेखे अबाउट y एक्सिसमा बेन्डिङ भइराछ। यो लोड यता हो भने लोडलाई फोर्सको टर्ममा हेर्दियौ अब डिफ्लेक्सन भनेको सेम हुन ट्राई गर्छ। त्यसैले गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा रिजिड फ्रेममा डिफ्लेक्सन सेम हुन ट्राई गरेकोले स्टिफनेस बेसी हुने साथ फोर्स बेसी हुनु खोज्छ। त्यसैले गर्दाखेरि यहाँतिर फोर्स बेसी छ यहाँतिर फोर्स कम छ भने फोर्सको सेन्टर भनेको कहाँ पर्ला, यो भन्दा माथि यो भन्दा तल कहाँ होला भन त, तल होला अब्भियसली तल होला हैन। सपोज यतापट्टि कतातिर होला। अब यो हामीले कसरी निकाल्छौं त भनेर भन्दाखेरि हेर त यसलाई मैले के गर्दै भन्दाखेरि यो बोर्डलाई यसरी घुमाइदिए सपोज है। अब चाहिँ यो यसरी यो डाइरेक्सनमा के छ, यो एक्स डाइरेक्सन र यो वाइ डाइरेक्सन छ है, यो एक्स डाइरेक्सन भर्टिकली एक्स डाइरेक्सन र होरिजन्टली वाइ डाइरेक्सन। अब तिम्रो मन आफै भन ल, भनेपछि के छ त भन्दाखेरि यहाँतिर लोड बेसी लागिराछ यहाँतिर लोड कम लागिराछ। त्यही लोडलाई हामीले स्टिफनेसको टर्ममा हेर्दाखेरि अबाउट वाइ एक्सिस भनेको छौं। त्यसैले वाइ एक्सिस भनेको यो हो, यसको वाइ एक्सिसको अबाउटमा भन्दाखेरि यहाँतिर वाइ एक्सिस यहाँतिर वाइ एक्सिस भनेर छ भने मैले यसलाई यो डाइरेक्सनमा यसरी शिफ्ट गरेर सपोज यहाँतिर समाते रे। अनि मैले एक्चुअलमा गरेको के रहेछु भनेर भन त, डिस्टेन्स खेलाउँदाखेरि मैले वाइ डिस्टेन्स खेलाएको रहेछु कि एक्स डाइरेक्सन यस्तो थियो। यसलाई मैले 90 डिग्रीले रोटेट गरे, रोटेट गर्दाखेरि यहाँतिर यसरी शिफ्ट भएर जुन देखिरहेको छु त्यो भनेको मैले के गर्छु त भनेर भन्दाखेरि हेर त यो एउटा फोर्स हुन्छ अथवा स्टिफनेस आउँछ। त्यो स्टिफनेसलाई मैले के गर्छु त भन्दाखेरि यसको सेन्टर एउटा डिस्टेन्स हैन प्लस यसको स्टिफनेस इन्टु यसको एउटा सेन्टरको डिस्टेन्स डिभाइड इन्टु एउटा डिस्टेन्स डिभाइडेड के गर्छु समेसन अफ स्टिफनेस, जसले गर्दाखेरि के दिन्छ यहाँदेखि कति टाढा छ त भन्ने कुरा दिइरहेको छ। त्यसैले गर्दाखेरि मैले डिस्टेन्स मल्टिप्लाई गर्ने बेलामा कुन डिस्टेन्स मल्टिप्लाई गरेको रहेछु भन त, ky गर्ने बेलामा ky सँग मैले कुन डिस्टेन्स मल्टिप्लाई गरेर रहेछु खै त भन न, नडरौ न ल। एकछिन मैले फेरि भनिदिन्छु है, अब चाहिँ तिमीले भन्नै पर्छ हेर। यो फ्रेमलाई हामीले के गर्यौं भन्दाखेरि स्टिफनेसको टर्ममा गर्यौं। स्टिफनेसको टर्ममा जाँदाखेरि स्टिफनेस भनेको नि फोर्सै हो फर युनिट डिफ्लेक्सन। त्यसैले गर्दाखेरि के गरे यहाँतिर एउटा फोर्स यसरी भनेर भने यहाँतिर अर्को फोर्स यसरी भने यसलाई F2 यसलाई F1 भनेर भने मलाई के गर्नु छ भन्दाखेरि यो सेन्टर 0 बाट हैन मैले के गर्नु छ त भनेर भन्दाखेरि कति डिस्टेन्स टाढा छ भनेर मलाई के निकाल्नु छ y, यसको सेन्टर अफ स्टिफनेस भनेको कति टाढा छ भन्ने निकाल्नु छ। अब केही कुरा त्यसरी निकाल्ने बेलामा हामी ब्यालेन्स के को टर्ममा हेर्छौं, फोर्स भनेपछि मोमेन्टको टर्ममा हेर्छौं हैन, मोमेन्ट आर्मको टर्ममा हेर्छौं। मोमेन्ट आर्मको टर्ममा हेर्ने बेलामा हामीले के गरेछौं भन्दाखेरि F1 इन्टु सर्टेन डिस्टेन्स यहाँबाट गइरहेछौं भने F1 इन्टु सर्टेन डिस्टेन्स प्लस F2 इन्टु सर्टेन डिस्टेन्स डिभाइडेड बाइ समेसन अफ F जुन गर्छौं यसले के दिन्छ त भन्दाखेरि यो y दिन्छ भने यो डिस्टेन्स चाहिँ x एक्सिसको डिस्टेन्स हो कि y एक्सिसको डिस्टेन्स हो त भनेर भन्न सक्छौ नि। अब y एक्सिसको थ्यांक यू है, y एक्सिसको डिस्टेन्स हो एकदमै ठीक। अनि यो के हुने रहेछ यसरी हुने रहेछ है। अब यही कुरा तिमीहरुको किताबमा अथवा कुनैमा हेर्छौ भने कसैले चाहिँ kx इभन इन्क्लुडिङ मैले नै यसरी लेखेको छु है,
kx into y भनेर लेखेको छु। अझ मैले kx हैन सायद kxx भनेर लेखेको छु होला। यो चाहिँ मैले के गरेको त भन्दाखेरि along x axis भनेर मैले kx भनेर मानेको थिएँ कि स्टिफनेस त्यतिखेर। त्यसैले गर्दाखेरि kx into y summation kx into y divided by summation of kxx भनेर लेखेको छु, जसले गर्दाखेरि मलाई y बार भनेर दिएको छ। त्यसैले गर्दाखेरि along र about मा नझुकिनु है। यो देख्छौ भने एकचोटी अगाडि सिम्बल पल्टाउ र त्यसलाई के भनेर डिफाइन गरेको छ भनेर हेर्न जरुरी छैन, तर लजिक भनेको उयो हो के। त्यसैले गर्दाखेरि अब हेर त तिमीले अब along भनेर भन्ने साथ के देख्छौ त भन्दाखेरि सपोज यो केसमा मलाई के भनेको त भाइ along x एक्सिस भनेर भनेको है, मैले के गर्थे यो जुन about y एक्सिस हो हैन, y एक्सिस को परपेन्डिकुलर भनेको के हो त भन्दाखेरि x एक्सिस को प्यारलल। त्यसैले गर्दाखेरि मैले यसलाई के भनेर लेख्न सक्छु kxx into y भनेर लेख्न सक्छु। त्यसैले गर्दाखेरि यो कुरामा चाहिँ तिमीहरु नझुकिनु है, यो कुरामा चाहिँ नझुकिनु है त। ल अनि अब यो गरिसकेपछि kx into x और ky into y भनेर गरे। अब त्यो गर्ने बेलामा अब एकचोटी भ्यालु गरौँ है त। kx into x गर्ने बेलामा यो 0 आयो, यहाँ पनि 0 आयो है। यो के आइदियो त भन्दाखेरि यो पनि अब फेरि 0 नै आयो। यहाँतिर के आइदियो त भन्दाखेरि 3 into b भनेर लेख्थे है मैले। यसमा के आयो भन्दाखेरि 3 into b आयो, यसमा 0 आयो, यसमा 3 into b आयो, यसमा 3 into b आयो। र यसमा के आइराछ त भन्दाखेरि 10 times of b आइराछ भने यसमा सरी कहाँ 10 times of b, यो भनेको 10b 1.5 भनेपछि कति आइराछ 15 times of b भनेर आइराछ भने यहाँतिर कति आइराछ त भनेर भन्दाखेरि y बार अहिलेलाई 0 आइराछ है। y बार अहिलेलाई 0 भनेर आइराछ है। अब एकचोटी अब यसको सेन्टर अफ स्टिफनेस भनेर निकालौँ न त। ल मैले अब एउटा क्याल्कुलेसनै गरेर देखाउन खोजेको। यो गरिसकेपछि तिमीहरु के गर्छौ त भन्दाखेरि समेसन अफ kx into x समेसन अफ ky into y, त्यसपछि यहाँतिर समेसन छ समेसन अफ kx समेसन अफ ky। यो गर्ने बेलामा अब कति कति आयो भनेर हेरौँ है त। समेसन अफ kx गर्ने बेलामा कति आइदियो त भन्दाखेरि b 10b गर्दाखेरि 14b इक्वल्स टु समेसन अफ ky है। त्यसपछि समेसन अफ kx into x भनेर गर्दाखेरि कति आइदियो त भन्दाखेरि 0 0 0 3b 3b र 15b ले गर्दाखेरि 21b आयो। समेसन अफ ky into y गर्ने बेलामा कति आइदियो भन्दाखेरि 3b 3b ले गर्दाखेरि 6b आइदियो हैन, 6b आइदियो, बाकी भनेको छैन हैन। र अब हेर है त, अब यो गरिसकेपछि हामीले समेसन अफ kx र समेसन अफ ky गर्ने कहाँ इक्वल्स टु, तर समेसन अफ ky भनेको कति आएको छ भनेर भन्दाखेरि b र 1004 टाइम्स अफ b भनेर आछ है। अब यसो त्यसपछि निकाल्नु मेरो अनि अब 1003 होला सर। हजुर 1003 हो र 1003 होला। b 4 अनि यसले गर्दाखेरि 4 वटा छ 4 नै हो, उसले त्यो फर्मुला लेखेको ठाउँ गरे होला। फर्मुला यो पनि b नै हो नि त है। त्यसैले गर्दाखेरि ल मैले यहाँ लेख्ने बेलामा इक्वल्स टु b भनेर है। अनि यो x बार भनेको कति आइदियो त भन्दाखेरि समेसन अफ kx into x डिवाइडेड बाइ समेसन अफ kx इक्वल्स टु कति आइदियो त भन्दाखेरि समेसन अफ kx into x ले गर्दाखेरि 21 टाइम्स अफ b डिवाइडेड बाइ 14 टाइम्स अफ b चट्ट कट यो गर्दाखेरि कति आयो 1.5 आयो, डेढ आयो हो, इफ आई एम नट रङ है। ल तर त्यही कुरा गर्दाखेरि y बार भनेर गर्यो भने y बार गर्दाखेरि कति आइराछ त भनेर भन्दाखेरि समेसन अफ ky into y डिवाइडेड बाइ समेसन अफ ky। यो गर्दाखेरि कति आइदियो त समेसन अफ 6b डिवाइडेड बाइ, अब यो चाहिँ मेरो क्याल्कुलेसनको रेन्ज भन्दा धेरै बाहिर गइसक्यो, एकचोटी भन्न त कति छ 0.006 0.006 हैन। वस्तु मैले बुझ्दिन लाइन झन्डै टेन्टेटिभ भन्ने भइहाल्यो 1000 डिवाइडेड बाइ 6 डिवाइडेड बाइ 1000 गरेर। थ्यांक यू। ल अब हेर है त, यो भनेपछि हाम्रो के आयो हेर त, यो कट्यो, अब यो केमा आयो मिटरमा आयो, यो पनि मिटरमा युनिटमा आयो। अब यो भनेपछि चाहिँ हेर त, अब टक्क लाएर अहिलेको बिल्डिङ बनाइ हेरौँ न। यही थियो हैन, सेन्टर अफ मास यहाँदेखि यहाँसम्म झन्डै 3 मिटर, यहाँदेखि यहाँसम्म 3 मिटर। अब सेन्टर अफ स्टिफनेस हेर है, सेन्टर अफ स्टिफनेस हेर्दाखेरि के छ, हामीले अब वाल यता थप्दिया छौं। सेन्टर अफ स्टिफनेस भनेको सेन्टर अफ मास भनेको यो हो। अब सेन्टर अफ मासले गर्दाखेरि सेन्टर अफ स्टिफनेस हेर त कहाँ छ, यसलाई हामीले 0 पोइन्ट मानेछौं। त्यसैले सेन्टर अफ स्टिफनेस भनेको कहाँ छ, अब यो सेन्टर अफ मास यसले गर्दाखेरि अलिकति तल शिफ्ट हुन्छ है, धेरै हैन अलिकति तल शिफ्ट हुन्छ। त्यसैले गर्दाखेरि अब यो भनेको 1.5 मिटर यहाँ छ भने एउटा भनेको के छ त भन्दाखेरि x डाइरेक्सनमा, x डाइरेक्सनमा कतिमा छ 1.5 मिटरमा है। मास अलिकति यतातिर शिफ्ट भइराछ भने हेर x डाइरेक्सनमा कति छ
1.5 भनेको यही भइहाल्यो। तर y भनेको हेर त कहाँ छ, झन्डै यो वालकै भित्रै छ के, वालकै भित्रै जस्तो छ के, हेर त 0.006 भनेपछि यता कता होला के, यता कता होला। त्यसैले गर्दाखेरि हेर त यति डिस्टेन्स जुन छ नि, सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस भनेको यहाँ रहेछ। हेर त भनेपछि 1.5 र 0.006, सेन्टर अफ मास कति होला 1.5 र 1.5 को ट्रेन्जमा। त्यसैले एक्स डिरेक्सनमा स्टिफनेसमा सानो चेन्ज आउँछ, तर जुन यो वाइ डिरेक्सन छ नि, वाइ डिरेक्सनमा EY भनेको कति रहेछ 1.5 माइनस 0.006 भनेर रहेछ। त्यसले गर्दाखेरि आयो 1.4 के रे 9 कति 1.494 हैन, यति धेरै आइरहेछ के है, यति धेरै आइरहेछ। अब यो भनेको सेन्टर अफ मास भनेको, अब सेन्टर अफ स्टिफनेस 1.5 मा आछ, सेन्टर अफ मास भनेको सायद अझै अलिकति के हुन्छ त भनेर भन्दाखेरि अलिकति कतैतिर शिफ्ट भइदिन सक्थ्यो अनि अलिकति चेन्ज हुन सक्थ्यो होला हैन। अथवा यो अझै यो के छ त भन्दाखेरि सेन्टर अफ मास पनि वाइ डिरेक्सनमा ठ्याक्कै 1.5 मा नभइकन के भइदिन्थ्यो होला भन्दाखेरि अलिकति यता आएर 1.4 भइदिन्थ्यो होला हैन। यो भनेको सायद 1.5 अथवा के 1.2 त वाइ डिरेक्सनमा चेन्ज भएन, एक्स डिरेक्सन यसरी भइरहेको थियो भने हेर त यसले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि हेर है। अब यही कुरा चाहिँ के भइरहेछ, अब म तिमीलाई यो कुरा अब मोडलबाट पनि देखाउँछु। यो भनेको जुन बेला यसरी एक्स डिरेक्सनमा लोड यसरी लागिरहेछ नि, स्टिफनेस त यहाँ वालले यहाँ शिफ्ट भइसक्यो। त्यसैले अब यो के भने रहेछ, यसरी तलतिर त फिक्स छ, तलतिर फिक्स नभएको यो रोटेट हुन्थ्यो हेर, तर तलतिर त फिक्स छ, चेन्ज हुनु पाउँदैन। त्यसैले सबैभन्दा डिफ्लेक्सन माथि हुने। त्यसैले यहाँ के भइरहेछ त भनेर भन्दाखेरि यो चाहिँ यसरी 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 भनेर रोटेट हुन खोजिरहेछ। तर वाइ डिरेक्सनमा हेर त एक्स डिरेक्सनमा त्यो कुरा देखिएको छैन। अनि जुन बेला चाहिँ के हुने रहेछ त भन्दाखेरि यसरी अर्थक्वेक लोड जुन बेला वाइ डिरेक्सनमा लाग्छ, वाइ डिरेक्सनमा लोड लाग्दाखेरि जस्ट ट्रान्सलेसन मात्रै हुनु पर्यो। यो कुरा पनि अब मोडलबाट फाइनल गरेर सिक्यौँ न त हैन। ल है त, अब यो भनेको एक्स डिरेक्सनको त हामीले हेरिसक्यौँ हेर। अब एक्चुअली के गरौँ भनेर भन्दाखेरि अब यही हुँदाखेरि त सर एक्चुअली त के हेर्दिउँ भन्दाखेरि वाइ डिरेक्सनमा पनि त अर्थक्वेक लगाएर हेरौँ न भने तिमीलाई पक्कै पनि सोच थियो। हेर त वाइ डिरेक्सनमा हेर्दाखेरि यो अझै पनि ट्रान्सलेसनै भइरहेछ कि हेर त अझै रोटेसन किन भएको रहेन रहेछ त भनेर भन्दाखेरि यो डिरेक्सनको वालले यो डिरेक्सनको स्टिफनेसमा कम चेन्ज गर्ने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ के भएको रहेछ त भन्दाखेरि एक्स डिरेक्सन र वाइ डिरेक्सन एन्ड हेन्स यही कारणले गर्दाखेरि स्टिफनेस भनेको EX एन्ड EY आर इम्पोर्टेन्ट। अब सपोज के छ त भनेर भन्दाखेरि अब यो त भएर अब तिमीहरूको बिल्डिङ छ, अब मैले यसलाई हटाएँ। अब यो भनेको लजिक हो, बनाउने यसरी भयो हैन। यो तिमीले क्याल्कुलेट गर्न सकिने हाल्छौ, कुनै गाह्रो छैन। हरेक फ्लोरको लागि गर्नुपर्छ है, हरेक फ्लोरको लागि भनेर हेर्दै गर्छौ। अब के छ त भन्दाखेरि यो गरेको किन भन्दाखेरि तिमीहरूको प्लान ठ्याक्कै रेगुलर नहोला। यसरी गर्दाखेरि के छ त भन्दाखेरि यहाँतिर तिमीहरूको स्टेयर केस छ क्या, यहाँतिर स्टेयर केस छ भने यहाँतिर तिमीहरूको यसरी के हुन्छ लिफ्ट भनेर हुन्छ। स्टेयर केसमा यहाँतिर यसरी लिफ्ट भनेर यहाँ हुन्छ हेर। अब यो लिफ्टमा यसरी भएको कारणले गर्दाखेरि यो लिफ्टमा यहाँतिर यसरी भएकोले गर्दाखेरि यसले के गरिदिन्छ त भनेर भन्दाखेरि स्टिफनेस चाहिँ टक्क ल्याएर यहाँ शिफ्ट गरिदिन्छ क्या। सेन्टर अफ मास भनेको यता कति होला, सेन्टर अफ मास, सेन्टर अफ स्टिफनेस भनेको यहाँतिर आइदिन्छ। त्यसैले गर्दाखेरि यतिले गर्दाखेरि EX रोटेसन आउँछ क्या। हो यही रोटेसन त बिल्डिङमा आउनु दिनु भएन नि त। त्यसैले गर्दाखेरि अब यस्तो आइरहेछ भने यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ क्या। ब्यालेन्स गर्न के गर्नुपर्ने रहेछ त भन्दाखेरि अर्को ठाउँमा शेयर वाल थप्ने के। जस्तै यतातिर शेयर वाल आयो, अब हामीले कन्ट्रोल गर्न सकिनौँ भने के हुन्छ त भन्दाखेरि अर्कोतिर चाहिँ कि त अब यो लिफ्टले गर्दाखेरि बिगारिरहेको हुन्छ क्या धेरै जसो केसमा। त्यसैले गर्दाखेरि लिफ्ट तिमीहरू हेर्छौ भने सिमेट्रिकल एरेन्जमेन्टमा राखेको हुन्छ क्या। जस्तै धेरै मलमा हेर्छौ भने यो यस्तो सेन्टर छ भने यहाँतिर यसरी छ भने एउटा लिफ्ट भनेको यहाँ राख्छ भने अर्को लिफ्ट भनेको यहाँतिर यसरी राखिरहेको हुन्छ। एउटा लिफ्ट भनेको यो कर्नरमा राख्छ भने अर्को लिफ्ट भनेको यो कर्नरमा राख्छ, ताकि के गरोस् भन्दाखेरि यो सेन्टर अफ स्टिफनेसलाई चाहिँ ब्यालेन्स गरोस् के। सेन्टर अफ स्टिफनेसलाई चाहिँ ब्यालेन्स गर्नलाई यसरी गरिरहेको हुन्छ। जुन बेला चाहिँ यसरी एउटा एरेन्जमेन्ट मात्रै भएको हुन्छ नि त्यो बेला चाहिँ यसले त स्टिफनेसले यता सार्दिसक्यो। त्यसैले त्यतिखेर के गर्छ त भन्दाखेरि यहाँतिर यसरी वाल थप्छु मलाई क्या।
अब कति लेन्थको वाल थप्ने, कति लेन्थको वाल थपेर के हुन्छ भन्ने कुरा चाहिँ हामीले यसरी वाल थपेर चेक गरेर चाहिँ स्टिफनेसलाई ब्यालेन्स गर्छौँ, ताकि के होस् भन्दाखेरि यसले इसेन्ट्रिसिटीलाई चाहिँ मिनिमम लिएर आओस् है। अब त्यो भन्दैमा कोडमा EX र EY कति हुनुपर्छ 5% भनेर कहीँ पनि त्यसरी लेखेको छैन है। यो लेखेको छैन 5%ै भनेर है। तर के हो त भन्दाखेरि हामी जति सक्दो चाहिँ 5% भन्दा कममा लिएर आउन खोज्छौँ अथवा मिनिमममा लिएर आउन खोज्न चाहिँ हामीले ट्राई गर्ने। अब बुझ्यो सेन्टर अफ स्टिफनेस भनेको के हो, किन गरिन्छ, कसरी निकालिन्छ, सायद होपफुल्ली मैले जुन 3वटा कुरा भनेको थिएँ त्यो सबै कुरा बुझ्यो होला हो। अनि यो किन गरिरहेको भन्ने कुरा पनि बुझ्यो होला अब तिमीहरूले बुझ्यो ल। पछि मैले अझ सिकाउनु पर्ने कुरा यति नै हो। अब तिमीलाई केही डाउट छ भने सोध्दाखेरि हुन्छ, नभए हामी एन्ड गरौँला। हेर त यो निकाल्न तिमीलाई टाइम पनि लाग्दैन के, एकैछिनमा सिद्धिन्छ। ल एकैछिनमा सिद्धिन्छ। हामी के गर्छौँ भन्दाखेरि फ्लोर वाइज हेरिरहेको हुन्छौँ हामी, यो कुरा फ्लोर वाइज हेरिरहेको हुन्छौँ। त्यसैले गर्दाखेरि स्टिफनेस भनेर यो फ्लोरको चाहिँ दिन्छ कि एकैछिन पर्छ ल। हजुर हजुर म गर्नु त्यो आइसक्यो किन भन्नु त भन्दैन ए ल 5 मिनट पछि म क्लास लिन्छु के सरी है त। ल अब हेर म के भन्दै थिएँ अरे, ए स्टिफनेस भनेर देखाउँदाखेरि यो एउटा फ्लोरको लागि त्यसैले हामीले लम्पिङ भनेर जुन गरिरहेको थियौँ नि, हेर त त्यसैले मास लम्पिङ भनेको एउटा फ्लोरमा लम्प गर्छौँ र स्टिफनेस पनि एउटा फ्लोरको हेर्छौँ क्या। त्यो जस्तै बटमको फ्लोरले के गर्छ भन्दाखेरि फर्स्ट फ्लोरको चाहिँ के दिन्छ लेभल दिन्छ। जस्तै ग्राउन्ड फ्लोरले के दिन्छ त भन्दाखेरि फर्स्ट माथिको पहिलो तल्लाको के दिन्छ त भन्दाखेरि फ्लोरको स्टिफनेस, त्योभन्दा माथिको हो। त्यसरी हेर्दै गएर गर्ने हो। अब यो गरेर स्टिफनेस निकालेर हरेक फ्लोरमा कति स्टिफनेसको फरक हुन्छ भनेर चेक गर। जस्तै ग्राउन्ड फ्लोरको लागि गर हैन, फ्लफ फ्लोरको लागि गर। अब हुन त के छ सजिलो के छ त भनेर भन्दाखेरि यो भनेको कलमको चाहिँ तलदेखि लिएर माथिसम्म सेम नै हुन्छ, तर शेयरवाल नभइदिन सक्छ के। शेयरवाल जहिले पनि बटमबाट स्टार्ट हुन्छ। त्यो भनेको शेयरवाल भनेको म जस्ट 3rd फ्लोर 4th फ्लोरमा बनाउँछु भनेर भन्न मिल्दैन है। शेयरवाल जहिले पनि फाउन्डेसनबाट स्टार्ट हुनुपर्छ। तिमीले सपोज 4औं तल्लामा मात्रै शेयरवाल चाहेको छ भने 4औं तल्लामा मात्रै बनाउनु मिल्दैन। इट शुड स्टार्ट फ्रम द बटम, फाउन्डेसनबाटै स्टार्ट हुनुपर्छ। अब यसको बारेमा मैले धेरै डिटेलमा त भन्दिनँ। हेर नेक्स्ट सेमिस्टर कतिले अब अस्के रेस्टेन्ट डिजाइन पढ्ने बेलामा अलिकति शेयरवालको बारेमा पढ्छौँ, क्यान्टिलिभर एक्सन भनेर। त्यतिखेर स्टिफनेस पनि 3I/L³ भन्छौँ, जुन यसको कन्ट्राडिक्सनमा आउँछ। त्यो किन हो भन्ने पनि रिजन छ, तर शेयरवालको बारेमा मैले अहिले डिटेलमा भनिनँ, तिमीहरू अलिअलि आफै खोज्न सक्छौ। तर भन्नु खोजेको थियो जहिले पनि ग्राउन्ड फ्लोरबाट स्टार्ट हुन्छ, सरी फाउन्डेसनबाट स्टार्ट हुनुपर्छ है शेयरवाल। त्यो 14औं तल्लामा मात्रै शेयरवाल बनाउँछु भनेर भन्छ भने हाँस्छन् मान्छे, त्यो गर्नु हुँदैन हामीले है। तलबाट स्टार्ट गर्ने हो, तलबाट स्टार्ट गरेर तर के भइदिन सक्छ त भन्दाखेरि तिमीलाई 5th 6th फ्लोरमा गएर शेयरवाल नचाहेला। सपोज लिफ्ट के छ अरे भन्दाखेरि लिफ्ट चाहिँ तिमीले के गर्यौ भनेर भन्दाखेरि जस्ट 4th फ्लोरमा गएर इन्ड गर्दै 6औं तल्लासम्म छ भने त्योभन्दा माथि के छ अरे भनेर भन्दाखेरि सपोज अब के छ अरे एउटा ट्रस अथवा स्ट्रक्चर केही छ अरे, त्योभन्दा माथि कन्फरेन्स हल छ अरे, जहाँतिर हामीले लिफ्ट माथितिर कन्टिन्यू नै गर्नु छैन भने हामीले इन्ड गरिदिन सक्छौँ। त्यहाँतिर शेयरवाल भनेको नचाहिन सक्छ हो हैन। त्यसैले गर्दा त्यो एउटा फरक आउन सक्छ शेयरवालले गर्दाखेरि, बाँकी केहीले फरक आउँदैन। क्याल्कुलेट गरेर के गर भनेर भन्दाखेरि कति डिफरेन्स आइरहेछ त EX र EY पर्सेन्टेजमा निकाल है। EX र EY पर्सेन्टेजमा निकाल। अब EX र EY भनेको के हो, सेन्टर अफ मास माइनस सेन्टर अफ स्टिफनेस भनेर हो। यो भनेको EX र EY यसरी निकाल्ने, अनि EX डिवाइडेड बाइ X डिरेक्सनको लेन्थ इन्टु 100% एउटा पर्सेन्टेज आयो, Y डिरेक्सनमा पर्सेन्टेज आयो। त्यो भनेको हामी जेनरली कम गर्छौँ, फाइनल चेक कहाँ गर्छौँ भनेर त्यो भनेको म नेक्स्ट सेमिस्टर मोडल गरिसकेपछि भन्नुलाई है। त्यसमा चाहिँ तिमीले चिन्ता लिनु पर्दैन है त। ल यो गर्नलाई अब यो टेबल बनाइसकेपछि तिमीले X र Y कलमको लेख्नलाई कुनै गाह्रो कुरै हैन। त्यसैले यो भनेको तिमीले अब 2 घण्टामा सिधाइदिन सक्छौ के। 2 घण्टा इज मोर देन इनफ। 2 घण्टा पनि लाग्दैन, तिमीले अब 10 मिनेटमा सिधाउन सक्छौ यो सबै चाह्यो भने हैन। यो गरिसकेपछि तिमीहरुको सबै कामै सिधिन सक्छ। त्यसैले गर्दाखेरि खासै कम्प्लिकेटेड होइन भनेर भन्न खोज्नको कारण चाहिँ यो हजुरले कलमको लागि मात्र गर्नु भएन सर, हामीले त बीम कलम स्ल्याब सबको लागि जो निकालेर गर्नुपर्छ होला नि त। हेर त मैले भर्खरै तिमीलाई सबै त्यही कुरा भने अनि तिमी फेरि त्यही सोध्दैछौ।
बीम कलमले त बीमले अनि त्यसपछि स्ल्याबले लोडलाई ट्रान्सफर गरेर कलममा पठाउँछ, तर रेजिस्ट गर्ने अथवा स्टिफनेस दिने भनेको चाहिँ केले हो त भनेर भन्दाखेरि कलमले हो। त्यसैले ल्याटरल लोड रेजिस्टिङ एलिमेन्ट भनेर भन्दाखेरि हामीले कलमलाई भन्छौँ, बीमलाई र स्ल्याबले होइन। यो बीम र स्ल्याब हुन्छ नि, यो बीम र स्ल्याबमा भइकेरा छ भनेर भन्दाखेरि हेर त, यो भनेको जस्ट यसरी मुभमेन्ट भइरहेछ क्या, यसले कहाँ रेजिस्ट गर्यो, यसले त के गरिरहेछ त भन्दाखेरि यहाँबाट यहाँ गइरहेछ। जस्तै म भनेको यहाँबाट यसरी ट्राभल गरेर यसरी गइरहेछु, यसरी ट्राभल गरेर यसरी गइरहेछु, तर यो हेर त यो ट्राभल गर्नेलाई कुनै पनि रेस्ट्रिक्सन छैन क्या। तर जुन बेला चाहिँ मैले यहाँ ट्राभल गर्दाखेरि एउटा केही कुराले समातिरहेको छु, त्यसपछि म हिँड्यो भने के हुन्छ, बल्ल रेस्ट्रिक्सन भनेको त्यसलाई हुन्छ नि। त्यसैले एक्ज्याक्टली त्यही भएर ल्याटरल लोड लाग्यो, ल्याटरल लोड लागिसकेपछि यो जुन बीम छ नि, बीम त जस्ट डिस्प्लेस भएको हो क्या, एउटा ठाउँबाट अर्को ठाउँमा मुभ भएको हो। त्यसैले त्यो मुभ हुँदाखेरि यसले त कुनै लोड नै लागेको छैन, तर त्यो बीमलाई मुभ नहुनु पर्ने थियो, तर त्यही पनि ल्याटरल लोडले गर्दा यहाँबाट यहाँ जुन मुभ भयो नि, यो गर्दाखेरि के देखिरहेको छ, बीमको कुनै पनि रिलेटिभ मुभमेन्ट छैन क्या, बीमको रिलेटिभ मुभमेन्ट छँदै छैन। यो मेम्बर र यो मेम्बर हेर्छ नि, जहाँको त्यही नै छ, यति नै डिस्टेन्समा छ, कुनै पनि डिफ्लेक्सन छैन। तर स्ल्याबमा के देख्छौ त भन्दाखेरि हेर त, पहिला यो यस्तो थियो, अहिले यस्तो भयो, यो दुईटाको बिचमा रिलेटिभ डिफरेन्स आयो नि त। जुन बेला रिलेटिभ डिफरेन्स आउँछ त्यो बेला बल्ल स्टिफनेस एक्ट हुन्छ क्या है। यही स्टिफनेस एक्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले थ्योरी अफ स्ट्रक्चर पार्ट 2 मा 4-5 वटा केस पढ्दाखेरि पढेको थियौँ। एन्ड हेन्स के हो त भन्दाखेरि यो बीमले चाहिँ के गरिरहेछ त भन्दाखेरि, यो बीमले चाहिँ एज अ रिजिड गर्डर भनेर दुईटा कलमलाई इक्वली डिस्प्लेस गराइरहेछ, इक्वली डिस्प्लेस चाहिँ गराइरहेछ। तर बीम भनेको चाहिँ जस्ट यताबाट यता, यताबाट यता मात्रै भइरहेछ कि केही पनि भएको छैन। बीमले काम केले गरिरहेछ त, कलमले चाहिँ बीमलाई रोक्न खोजिरहेको थियो उताबाट जानलाई। त्यसैले गर्दाखेरि हेन्स रेजिस्ट गर्ने केले हो त भन्दाखेरि ल्याटरल लोड, कलम र वाल मात्रै है। त्यसैले सजिलो छ क्या यो, त्यसैले धेरै सजिलो छ क्या यो, ठीक छ। लिफ्ट भने त्यसले तपाईँले भन्नुभयो नि, लिफ्ट आइदियो भने त्यसको हामीले सेयर, त्यो लिफ्ट आइदियो भने कसरी फरक पारिदियो त्यो भन्दैन न। हजुर हजुर, त्यहाँ चाहिँ एउटा कुनामा लिफ्ट आइदिने बित्तिकै त्यहाँ फरक पार्दैछ नि त सर स्टिफनेसमा। हामीले त कलमलाई लिएर गरिरहेको हुन्छ नि सर, त्यो एकचोटि भन्छु न। लिफ्टमा के हुन्छ त भन्दाखेरि, लिफ्टलाई चाहिँ राख्दाखेरि जस्ट एउटा डब्बा मात्रै, भाँडा मात्रै लिफ्टको राख्दिनौँ क्या। लिफ्टलाई सपोर्ट गर्न के गर्छौँ त भन्दाखेरि साइडमा 3वटा यसरी यो जुन यो ब्ल्याक लाइन बनाएको छ नि, यसको भित्र चाहिँ लिफ्ट हुने हो हैन। यसलाई छेउछाउमा, लिफ्टको छेउछाउमा जुन यो छ नि, यो सबै चाहिँ के हो त भन्दाखेरि यसलाई सपोर्ट गर्न राखिएको सेयर वाल चाहिँ हो क्या। त्यसैले गर्दाखेरि फरक परेको, बुझ्यौ अब? ए हस् सर, थ्याङ्क यू सर। है त्यो चाहिँ लिफ्ट चाहिँ के हुन्छ त भन्दाखेरि अब 3 तला जस्तै दुईटा खालको लिफ्ट हुन्छ क्या। एउटा भनेको चाहिँ हाइड्रोलिक भनेर हुन्छ हैन, अनि अर्को चाहिँ के भनेर भन्छ, मैले ठ्याक्कै नाम बिर्सेँ हैन। त्यसैले गर्दाखेरि अब कुनै त जस्तै लभी मलमा छ हैन, लभी मलमा भएको के छ त भनेर भन्दाखेरि वरिपरि केही पनि छैन, जस्ट के छ त भन्दाखेरि हेर्दाखेरि लिफ्ट मात्रै छ, त्यो एउटा के भइरहेछ भन्दाखेरि वेटको मेकानिजमबाट गइरहेछ। अनि अर्को लिफ्ट भनेको हेर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो चाहिँ चारैतिर जस्तै वाल जस्तो राखेर चाहिँ त्यसलाई लिफ्ट गरिरहेको हुन्छ क्या। त्यो चाहिँ के हुन्छ भने लिफ्टमा चाहिँ वरिपरि चाहिँ के हुन्छ त भन्दाखेरि यसरी सेयर वाल राखिएको हुन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि यो लिफ्टको मेकानिजमलाई चाहिँ सपोर्ट गर्छ कि। यो त एकदम लामो माथि सिलिन्डरसम्म हुन्छ नि त, त्यसैले लिफ्टले चाहिँ के गर्छ भन्दाखेरि यसरी सेयर वाल राखेको हुन्छ। म अहिले केही गरी बाहिर निस्क्यो भने अथवा भोलि बाहिर निस्क्यो भने घर नजिकै एउटा बिल्डिङ बनाएको छ, त्यहाँतिरको अलिक छुट्टै सेयर वाल राखेको छ, त्यो देखाएर म तिमीलाई पठाउँ है। त्यसैले यो सेयर वालले गर्दाखेरि चाहिँ चेन्ज गर्ने हो क्या एक्चुअलमा है। लिफ्टको स्टिफनेस निकाल्दाखेरि चाहिँ त्यो 3टा कलम गर्नु पर्यो हैन? तीनटा वाल कलम नभने 3टा वाल गर्नु पर्यो। 3टा वाल, हजुर हजुर, त्यही नै गर्नु पर्यो है। वाल र कलममा फरक छ भने तिमीले पढ्यौ नि, तिमीहरूको त कलम भनेको धेरै अगाडि सिधिसक्यो। के फरक हो भन त वाल र कलममा? बिर्से सर, हेर त्यहाँतिर तिमीले कलम पढ्ने बेलामा, क्लासिफिकेसन पढाउने बेलामा अर्जुन सर हैन, के अर्जुन सर, मैले ठ्याक्कै नाम बिर्से सरको, उहाँले पक्कै पनि तिमीले के कलम भनेको के, पेडिस्टल भनेको के र वाल भनेको के भनेर पक्कै पनि अलिकति के भन्नुभएको होला। सानो एउटा एस्पेक्ट रेसियोमा अलिकति फरक भनेर भन्नुभएको होला, ब्रेथ र डेप्थको रेसियोमा। कता झन्डै ब्रेथ र डेप्थको रेसियो 4 भन्दा ठुलो भयो भने त्यो चाहिँ वाल हो भनेर भन्नुभएको जस्तो लाग्छ मलाई है। त्यही चाहिँ फरक हो है। एक्सन उयो वालले पनि के गर्ने हो त भन्दाखेरि, यसले पनि के गर्ने हो त भन्दाखेरि बीमबाट लोड लिएर त्यसलाई चाहिँ अब ग्राउन्डमा ट्रान्सफर नै गर्ने हो हैन। वालको डिजाइन पनि कम्प्रेसन मेम्बर नै हो हैन, तर के हुन्छ त भन्दाखेरि तिनीहरूको त्यो एस्पेक्ट रेसियो चाहिँ फरक हुन्छ क्या। लेन्थ टु ब्रेथको रेसियो चाहिँ तिनीहरूको फरक हुन्छ, त्यति मात्रै हो है। ल यो गर, ट्राई गर, सिद्ध्याउ। अनि सकाइसकेपछि तिमीहरू भ्यालीमा को छौ? अलमोस्ट सबै भ्यालीमै होला नि है अहिले त तिमीहरू हो।
म चाहिँ बाहिर छु सर। बाहिर छौ है। त्यसो एक्चुअली के गर भन्दाखेरि अब यो गरिसकेपछि हेर अब यति गरिसकेपछि हामीले यो सेमिस्टर यतिमै सिद्ध्याउँछौँ, किनकि अब तिमीले पढ्नुपर्ने हुन्छ होइन, अनलाइन छ, अनलाइन भइसकेपछि पढ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि के गरेको भन्ने कुरा चाहिँ अलिकति यहाँ हेरिसक्यौँ। एकजनाले चाहिँ के गर भन्दाखेरि प्रिन्ट गरेर चाहिँ, अनि जो भ्यालीमा छौ अब ऊ चाहिँ अब मलाई 1 हप्तामा हुन्छ, जतिसक्दो 1 हप्तादेखि लिएर 2 हप्ताको बिचमा चाहिँ एकचोटि चाहिँ भेट्न आउन ल, जतिजना छौ। अनि त्यसपछि के गर्यो भनेर अनि फिजिकली नै रिपोर्ट हेर्दै एउटा चाहिँ प्रिन्ट गरेर है, जस्ट सिम्पल एउटा बाइन्डिङ होइन, स्टेपल मात्रै गरेर कभर पेज राखेर लिएर आऊ, अनि फाइनल बनाउनु पर्ने के गर्नुपर्ने सबै त्यतिखेर भनौँ है त। त्यसैले अब चाहिँ फाइनल गर्नतिर लागिहाल, धेरै प्रेसर लिनु पर्दैन, इन्ट्रोडक्सन अलिअलि पहिलादेखि नै गरिरहेको छ होला, बिचमा चाहिँ गरेर A4 मा प्रिन्ट कसरी गर्न सकिन्छ त्यो मिलाएर लिएर आऊ। अनि त्यसपछि यो पालिको लागि हामी सिधाइदिइहालौँ न, कुनै दिन एक दिन बसेर के गरौँला भन्दाखेरि हामी भाइभा लिने कुरा अथवा प्रेजेन्टेसन के हुन्छ त्यो पनि सिद्ध्याएर अनि कलेजसँग सल्लाह गरेर अगाडि बढौँ है। यो सेमिस्टरको हाम्रो काम चाहिँ यति मात्रै हो है। अब नेक्स्ट सेमिस्टर के छ त भन्दाखेरि हेर, यो सेमिस्टर हामीले काम कम गरेका छौँ, टाइम धेरै लाग्छ, नेक्स्ट सेमिस्टर काम धेरै गर्छौँ, टाइम कम लाग्छ है। किन भनेर भन्दाखेरि हामी त्यतिखेर धेरै सिकिसकेका हुन्छौँ कि अहिले आरसिसी नै सकिसकेका छैन। त्यसैले नेक्स्ट सेमिस्टर चाहिँ तिमीले अब मबाट एक्सपेक्ट के गर्ने र एक्सपेक्ट के नगर्ने यो कुरा पनि भन्छु ल। मैले सानो कुरामा तिमीलाई कन्सेप्ट दिन्छु, यो भनेको एउटा के हो त भन्दाखेरि स्ट्रक्चर डाइनामिक्स पनि पढाएको छैनौँ, केही पनि पढाएको छैनौँ। त्यसैले गर्दाखेरि मैले इनिसियली प्रिलिमिनरीदेखि लिएर स्टेप गर्दै गएको। नेक्स्ट सेमिस्टर तिमीहरूलाई कलेजबाट इट्याचहरू सिक्छौ अथवा केही सिक्छौ, ठिक छ, मैले त्यसमा तिमीलाई इट्याचमा केही कन्सेप्ट दिन्छु। जस्तै कि अब सेकेन्डरी बिम राख्दाखेरि त्यहाँतिर के हुन्छ त भनेर भन्दाखेरि कुन बेलामा मुभमेन्ट रिलिज गर्ने, कुन बेलामा नगर्ने, जस्तो सानो कुरा। सर म यहाँ कन्फ्युज भयो भनेको कुरामा मैले हिन्ट दिन्छु, तर मोडलिङ मैले सिकाउने होइन है। सिकाउँछु मैले अलिअलि, जस्तै सेरवाल गर्दाखेरि सर मलाई अप्ठ्यारो हो भनेर भन्दा त्यो सिकाउँछु, तर मैले अब सर यो ग्रिड कसरी डिफाइन गर्नु, यो कसरी डिफाइन गर्नु त्यो कुरा मैले चाहिँ सिकाउने होइन है। त्यसपछि अर्को के त भनेर भन्दाखेरि म तिमीलाई मेटेरियल प्रोभाइड गर्छु, जस्तै बिमको डिजाइन कहाँबाट गर्ने, कलमको डिजाइन कहाँबाट गर्ने भनेर। तर त्यो कुरा मैले डिजाइन भनेको सिकाउने चाहिँ होइन, तिमीहरूले पढ्ने हो, म हेल्प गर्छु। तर त्यो हेल्प गर्दाखेरि मैले यो पढेँ सर मलाई यहाँ अप्ठ्यारो भयो भनेर भनिसकेपछि मात्रै फरक छ। आरसिसी को डिजाइन भन्दा यो डिजाइन भनेको हुन त आरसिसी नै हो, डक्टाइल डिटेलिङ गर्नुपर्ने हुन्छ, डक्टाइल डिटेलिङ अलिकति फरक छ। त्यसैले गर्दाखेरि त्यो, तर म तिमीलाई सिकाउँछु यो किन गरेको के गरेको भनेर अन्ली जुन बेला तिमीहरूले पढेर आउँछौ है। स्ल्याबको डिजाइन म अलिकति पनि सिकाउँदिनँ, किनकि आरसिसीमा जे पढेको एक्ज्याक्टली त्यही हो। फाउन्डेसनको डिजाइन तिमीहरू कन्फ्युजन हुन्छौ, त्यसमा मैले सिकाउँछु। बेसमेन्टको डिजाइन खासै सिकाउन जरुरी छैन, त्यही पनि म अलिकति हिन्ट दिन्छु। बेसमेन्टमा लोड कसरी राख्ने भन्ने कुरा जुन तिमीहरूले मोडल गर्छौ, त्यो लोड कसरी राख्ने, सोइलको प्रेसर कसरी राख्ने भन्ने कुरा तिमीहरूले इट्याचमा सायद सिकाउनु हुँदैन होला, त्यो कुरा मैले सिकाउँछु। त्यसैले गर्दाखेरि जुन कुरा तिमीहरूलाई सफ्टवेयर ट्रेनिङमा सिकाउनु हुँदैन त्यस्तो कुरा म भन्छु। तर सानो कुराहरू चाहिँ लास्ट टाइम पनि के हो भन्दाखेरि मैले सिकाएपछि म अलिकति इजी भएर धेरै कुरा सिकाइदिने, अनि हरेक कुरा सिकाउँदाखेरि केही तिमीहरूको सिनियरहरूले केही खोज्दै नखोज्ने के केही भयो कि चिसो सर के हो भनेर सोध्ने, एउटा इन्टरनेट सर्च अवेमा के मलाई मेसेज गरेर रेस्पोन्स पुर्नुभन्दा त्यहाँतिर गऱ्यो भने त्यो एन्सर आइसक्थ्यो होला, त्यस्तो गर्थ्यो। त्यो चाहिँ मलाई अलिकति राम्रो लाग्दैन। मेरो टार्गेट भनेको यो सबै गर्दाखेरि के छ त भन्दाखेरि अहिले एमबिसी 2020 कोड आइरहेछ, बिस्तारै त्यो युजमा अझै अलिकति बेसी आइरहेछ। IS 1893 2016 मा के छ, 2002 मा के थियो, र अहिले एनबिसी भनेको दुईटा जुन आछ 105, त्यो भनेको पहिला 1994 मा के थियो, 2020 मा के थियो। यस्तो कुरा चाहिँ मैले तिमीलाई सिकाउने हो है। त्यसैले यो कुरा भनेको चाहिँ मैले तिमीलाई चाहिँ अलिकति एक्स्ट्रा भनेर भोलि हेल्प हुनलाई चाहिँ यस्तो कुरा चाहिँ मैले सिकाउँछु। र सानो कुरा जुन चाहिँ भनेको अहिले पनि सिभिल इन्जिनियरिङ पास आउट भइसकेपछि पनि डिजाइनरले डिजाइन गर्ने बेलामा गरिरहेको हुँदैन, र त्यसले गर्दाखेरि कहिले के हुन्छ त भन्दाखेरि कलममा अलिकति बेसी लोड आइदिन्छ। र सानो कुरा जुन चाहिँ जस्ट कम्प्युटर अपरेटर बनिरहेको हुन्छ कि उनीहरू, जस्ट इट्याच चलाउनु आउँछ भन्दा आउँछ, इनपुटबाट आउटपुट हो। त्यो कुराहरू चाहिँ उनीहरूले जानेको कुराहरू चाहिँ मैले तिमीलाई के गर्नु सर हामीले यति कुरा जानेछौँ भनेर भनिसकेपछि मैले अलिकति तिमीलाई दिने इनपुट भनेको चाहिँ के हो त भन्दाखेरि यो किन गर्यो अथवा यो गर्दाखेरि के चाहिँ बेटर हुन आयो भने यस्तो कुरा चाहिँ मैले तिमीलाई भन्ने है। त्यसैले गर्दाखेरि तिमीहरूले मेहनत भनेको नेक्स्ट सेमिस्टर धेरै नै गर्नुपर्ने हुन्छ। हेर सानो कुरा हुँदैन, एकदमै धेरै मेहनत गर्नुपर्ने हुन्छ। र त्यो भन्दा मैले केही सिकाउँदिनँ भनेर भने होइन। जस्तै के छ त भनेर भन्दाखेरि अब तिमीहरूले बिमको डिजाइन कलमको डिजाइन गर्ने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि डिजाइन त गर्दा भने कुनै ठुलो कुरा होइन, तर म एनालाइसिस चाहिँ सिकाउँछु क्या। किनकि डिजाइन त के ठुलो कुरा भयो र, डिजाइन भनेको तिमीहरूले पढ्छौ, तर एनालाइसिस भनेको त्यो लोड चाहिँ
के लिइरहेको अहिलेसम्म। त्यसो भए जब हामीले सबै इट्याप्स र स्यापबाटै गर्ने थियो भने हामीले यो म्यानुअली डिजाइन गरेको के काम भनेर यस्तो यस्तो कुरा चाहिँ कम्पेयर गर्न सिकाउँछु। अनि त्यसपछि क्यालकुलेट गरेर यहाँबाट आएको लोडलाई कसरी लिएर हामी डिजाइन किन गरिरहेछौँ भनेर भन्न सिकाउँछु। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा ब्यालेन्स वेमा जानुपर्छ, जहाँ चाहिँ मैले तिमीहरूलाई चाहिँ बुकमा भेटिने भन्दा एक्स्ट्रा एफोर्ट दिने हो, तर बुकसँग भेटिने एउटा इन्टरनेट सर्चसँग भेटिने कुराहरू चाहिँ त्यो चाहिँ तिमीहरू चाहिँ आफैले नै गर्नुपर्ने हुन्छ। त्यो भन्दैमा तिमीहरूलाई मलाई सोध्नै पाउँदिनौ भनेर भने होइन, तर म चाहिँ तिमीहरूबाट त्यो चाहिँ एक्सपेक्ट गर्दिनँ है, ठिक छ। त्यो भनेको नेक्स्ट सेमिस्टरको कुरा हो। यो सेमिस्टर हामीले यति भइसकेपछि एउटा लेभलमा आयौँ, अब यसलाई नै ब्यालेन्स गरेर जति सक्दो अब तिमीहरूले यो गरिसकेपछि तिमीहरूको काम के हो त भनेर भन्दाखेरि चाहिँ इसेन्ट्रिसिटी कति आउँछ भनेर मलाई भन्ने। अनि इसेन्ट्रिसिटी अब सपोज लिमिटमै आयो अरे, सपोज 5% 6% आयो भने फाइन हैन, तर के आइदियो भन्दाखेरि 25% 30% भनेर आइदियो भने चाहिँ अब केही चेन्ज ल्याउन जरुरी छ भनेर अब चाहिँ तिमीहरूले आइडिया लगाएर सर वाल कहाँ थप्ने त अब शेयर वाल भनेर चाहिँ त्यो कुरा चाहिँ गरेर एउटा कन्फिगरेसन चाहिँ हामी फाइनल गर्छौँ है। कन्फिगरेसन चाहिँ फाइनल गर्छौँ अनि नेक्स्ट सेमिस्टरमा हामी डिजाइन गर्छौँ, ठिक छ। हुन्छ, कतिको रमाइलो लागिरहेछ त बिल्डिङ प्रोजेक्ट गर्नै भएको छैन सर मजाले, केही रमाइलो भएको छैन भनेर होला है सर हजुर। प्लानमा त यता राइटपट्टि दुईटा लिफ्ट छ, हाम्रो त धेरै नै आउँछ होला नि त है। आउँछ एकदम मजाले आउँछ। अहिले जति आयो त्यति राम्रो हो क्या, अहिले जति आयो त्यति राम्रो किन भन्दाखेरि तिमीले सिक्छौ क्या कहाँ वाल राख्दाखेरि के भइरहेको रहेछ भन्ने कुरा सिक्छौ क्या। जस्तै कि के हुन्छ त भनेर भन्दाखेरि तिमीले यहाँतिर वाल राख्यौ भने यो डिरेक्सनको वालले इसेन्ट्रिसिटी एक्स डिरेक्सनमा चेन्ज गर्छ कि वाइ डिरेक्सनमा चेन्ज गर्छ भन त। नडरै भन न के बिग्रिन्छ, वाइ डिरेक्सनमा चेन्ज गर्छ। किन भनेर भन्दाखेरि हेर त यसले एक्स डिरेक्सनमा स्टिफनेस दिइरहेछ अथवा वाइ डिरेक्सनको एबाउटमा अथवा एक्स डिरेक्सनमा। अनि एक्स डिरेक्सनमा दिइरहेछ भने यसले के गरिरहेछ यहाँतिर डिफ्लेक्सन कम गराइरहेछ, तर यहाँतिर डिफ्लेक्सन त अझै पनि बेसी छ। त्यसैले रोटेसन हुन खोजिरहेछ कुन डिरेक्सनको एबाउटमा भन्दाखेरि वाइ डिरेक्सनकोमा। त्यसैले यसले स्टिफन गर्छ। भनेपछि सपोज तिमीहरूको के छ अरे भनेर भन्दाखेरि अब भनेपछि यहाँ यसरी छ, यहाँ स्टिफनेस छ, यहाँ यसरी छ, यहाँ यसले गर्दाखेरि यसरी छ भने तिमीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हेर त ऊ यो एउटा यो दुईटा यसले र यसले गर्दाखेरि के भयो त भन्दाखेरि यसले तिम्रो एक्स डिरेक्सनको स्टिफनेस चेन्ज गरिसक्यो। त्यसैले गर्दाखेरि त्यही अनुसार तिमीले के गर्नुपर्छ ब्यालेन्स गर्न आउनुपर्छ, त्यति त हो नि हैन। यसले गर्दाखेरि यसले ब्यालेन्स गर्न के गरिदिने यहाँतिर यसरी राख्दिने लुच्चा। अब यसको र यसको लागि भने यसले र यसले एकअर्काले ब्यालेन्स गर्यो, यसले र यसले बिगारेको एक्स डिरेक्सनमा यतातिर सिफ्ट गराछ। त्यसैले यहाँ र यहाँ वाल लाग्दियो भने सिद्धि क्या अहिलेलाई तिमीहरूको जुन यो हाम्रो अभिनहरूको ग्रुपको फर्स्ट ग्रुपको चाहिँ तिमीहरूको यसरी गर्यो भने सिद्धिन्छ होला सर। अनि त्यो एउटा फ्लोर एउटा सबै फ्लोरमा त एउटै हुन्छ होला नि हैन र? अभियसली एउटा हुन्छ, त्यही त भने। त्यो कुन बेला चाहिँ फरक भइदिन सक्छ त भन्दाखेरि स्टिफनेस अलिअलि फरक कुन बेला हुन आउँछ त भनेर भन्दाखेरि त्यसैले एक्ज्याक्टली एउटै गरिन्छ भन्ने छैन। हेर त अहिले पो के छ त भने सेन्टर अफ स्टिफनेस पो एउटा फ्लोरमा सेम छ त, सेन्टर अफ मास त चेन्ज छ नि त। सेन्टर अफ मास त चेन्ज छ। कुनैमा यहाँतिर के छ, कुनैमा यतातिर बेसी लोडेड छ, बाल्कुनीहरू होला, स्टोरहरू होला, यहाँतिर चाहिँ के होला भन्दाखेरि सिम्पल एउटा कोरिडोरहरू होला अथवा के होला। त्यसैले गर्दाखेरि के छ त भन्दाखेरि सेन्टर अफ मास भनेको के छ त भन्दाखेरि चेन्ज हुन सक्छ। त्यसले गर्दाखेरि इसेन्ट्रिसिटी भनेको सबैमा चाहिँ उत्तिकै मेन्टेन गरेर लिएर जान्छु भनेर भन्न चाहिँ सक्दिनँ कि, किनकि यो वाल त कन्टिन्यू गर्दै माथिसम्म लिएर जाने हो। त्यसैले अलिकति सानो चेन्ज चाहिँ आउँछ नै। तर कहिलेकाहीँ के भइदिन्छ त भन्दाखेरि जस्तै लबी मल हेर होइन, तिमीहरू कुनै पनि मुभी हलमा हेर के छ त भनेर भन्दाखेरि मुभी हलको त्यो फ्लोर भन्दा एक स्टेप तलसम्म लिफ्ट हुन्छ, त्योभन्दा माथि लिफ्ट नै हुँदैन नि हैन। त्यसैले गर्दाखेरि सायद लिफ्ट भनेको माथिसम्मै कन्टिन्यू नगरेको हुनसक्छ क्या। त्यतिखेर के हुनसक्छ त भन्दाखेरि स्टिफनेसलाई कसरी ब्यालेन्स गर्ने अथवा कहाँलाई के हेर्ने, लिफ्ट त्योभन्दा माथि गएपछि अब स्टिफनेस चेन्ज गरेन भने के हुन्छ भनेर जरुरी छैन। फेरि लिफ्टले गर्दाखेरि मात्रै स्टिफनेस आउँछ भनेर, लिफ्टले गर्दाखेरि मात्रै इसेन्ट्रिसिटी आउँछ भनेर जरुरी चाहिँ छैन है। लोडको कारणले पनि आउँछ। जस्तै के हुन्छ त भनेर भन्दाखेरि कहिलेकाहीँ चाहिँ लोडको कारणले गर्दाखेरि पनि स्टिफनेसहरू ब्यालेन्स भनेर आइरहेको हुन्छ। त्यसैले यो यसले गर्दाखेरि चाहिँ मेजर चेन्ज लिएर आयो, यसले गर्दाखेरि त आयो भन्ने कुरा पार्यो, तर कहिलेकाहीँ चाहिँ त्यसै पनि भइरहेको हुनसक्छ है। त्यसैले त्यसलाई के कसरी ब्यालेन्स गर्ने, कसरी काउन्टर ब्यालेन्स गर्ने भन्ने कुरा चाहिँ यही हेरेर चाहिँ एक दुईवटा चेन्ज गरिसकेपछि अब तिमीले के भइदियो त भनेर भन्दाखेरि अब यो भनेको एक्चुअलमा खासै चाहिँदैन थियो क्या। तर तिमीले एकचोटि यो गरिसकेपछि भोलि के हुन्छ त भन्दाखेरि बिल्डिङ देखिसकेपछि तिमी के भन्न सक्छौ त भन्दाखेरि कुनै सपोज मेरो के अरे घर बनाउन आँटेको छु, नक्सा हेर्दैन भनेर कसैले भनेर लिएर आउन आँट्यो अरे हैन। लिएर आउन आँटेपछि तिमीलाई अब के आइडिया हुन्छ त भन्दाखेरि मास यता बेसी छ, स्टिफनेस यतातिर बेसी छ, त्यसैले गर्दाखेरि अलिकति टोर्सन पो आउँछ कि क्या हो, अलिकति धेरै स्लेन्डर बिल्डिङ भयो।
धेरै स्लेन्डर बिल्डिङ भयो भनेपछि अब अलिकति यसमा चाहिँ स्टिफनेसको फरक आउँछ कि क्या हो भनेर चाहिँ तिमीहरूले चाहिँ यसलाई चाहिँ यसरी गर्न भनेर अलिकति सजेसन दिन सक्ने अथवा एउटा रफ आइडिया के हेर्दाखेरि चाहिँ यस्तो छ कि भनेर भन्न सक्ने यसले चाहिँ के बनाउँछ एउटा क्यापेबल बनाउँछ एउटा कन्फिगरेसनमा चल्ने किनकि कन्फिगरेसन भनेको आर्किटेक्चरले प्लान बनाएर तिमीहरूलाई दिने हो तर आर्किटेक्चरले जे प्लान बनायो त्यो तिमीहरूले डिजाइन गर्ने होइन आर्किटेक्चरले हामीले के भन्न सक्नुपर्छ त भन्दाखेरि यो प्लानले गर्दाखेरि चाहिँ टोर्सन लिएर आइरहेछ टोर्सन लिएर आइसकेपछि कोडबाट टोर्सन भनेर आउँछ त्यसैले गर्दाखेरि के हुन्छ त कोडले यसलाई स्पेशल डिजाइन गर्नुपर्छ भनेर भन्छ त्यो स्पेशल डिजाइन गर्ने भनेर भनिसकेपछि अब पनि क्लाइन्टले चेन्ज गर्न मान्दैन भने तिमीहरूले दुईटा कुरा गर्नुपर्छ क्या एउटा के भन्नु पर्यो भन्दाखेरि क्लाइन्टलाई पैसा धेरै लाग्छ भनेर भनिदिन सक्नु पर्यो अर्को चाहिँ अब त तिमीहरूले बेसी इफोर्ट लाउनु पर्यो नि त त्यसैले गर्दाखेरि अब तिमीहरूको चार्ज पनि बेसी राख्नु पर्यो क्या त्यसैले गर्दाखेरि बिल्डिङ एउटा प्रोजेक्ट आयो तिमीहरूले प्लानै नहेरिकन कहिले पनि के भन्नु हुँदैन कति कस्तो बिल्डिङ छ भनेर भने कसैले 3 तला बिल्डिङ छ भनेर भन्यो नि ए 3 तला बिल्डिङ त्यसैले म यति चार्ज गर्छु भनेर कहिले पनि भन्नु हुँदैन है हेर्नुपर्छ पहिला प्लान कस्तो छ पठाउ न प्लान हेरौँ भनेर भन्ने हो प्लान हेरिसकेपछि प्लान कम्प्लिकेटेड छ भने पैसा बढाउने नभए घटाउन सकिन्छ हैन नभए त तिमीहरूको एफर्ट बढ्यो नि त त्यसैले ओ यस्तो यस्तो कुरा सानसानो कुराले चाहिँ के गर्छ त भनेर भन्दाखेरि तिमीहरूले भोलि हेल्प गर्छ क्या है भोलि हेल्प गर्छ त्यसले के छ भन्दाखेरि 3 तला बिल्डिङ भनेर भन्ने छ ए 3 तला बिल्डिङ ल मेरो यति रेट भनेर भन्नु चाहिँ हुँदैन पहिला हेर्नुपर्छ यो त अलिकति कम्प्लिकेटेड पो काम रहेछ त यसो गर्दाखेरि के देख्यो भन्दाखेरि कर्नरले चाहिँ यसरी काटेको पो रहेछ भनेर देख्यो अरे अथवा के छ भन्दाखेरि बिल्डिङ यस्तो छ अरे यस्तो खालको बिल्डिङ छ अरे यस्तो खालको बिल्डिङ छ भने यसले के गराएको छ 100% टोर्सन लिएर आइरहेको हुन्छ यो टोर्सनलाई ब्यालेन्स गर्न के सकिन्छ जहिले पनि सेयर जस्तै अब सानो बिल्डिङ रेसिडेन्सियल बिल्डिङमा तिमीहरूले जहिले पनि सेयरवालै राख्न सक्छौ भन्ने छैन क्या अब यो चाहिँ मैले अलिकति मेरो एक्सपिरियन्स पनि तिमीलाई अलिकति भनिहालेँ ल अब यो त अब ठुलो बिल्डिङ हो अहिले त सेयरवाल राखेर ब्यालेन्स गर्छु पैसासँग पनि मतलब छैन हेर तर कहिलेकाहीँ सानै बिल्डिङमा पनि के भइदिन्छ त भन्दाखेरि टोर्सन आइदिन्छ कि अब त्यो बेला के गर्ने त भन्दाखेरि स्क्वायर कलम राखेर काम छैन क्या त्यो बेला के गर्छौ त भनेर भन्दाखेरि तिमीहरू यसरी रेक्टेङ्गुलर कलम राख्छ कि अब कलम त राख्नु पर्यो हेर कलमको एरिया छ भने यसरी रेक्टेङ्गुलर कलम राखेर के गर्छौ ब्यालेन्स गर्न आउँछ कि रेक्टेङ्गुलर कलमले गर्दाखेरि के गरिदिन्छ त भनेर भन्दाखेरि सपोज यो के छ भन्दाखेरि 300 बाई 500 को छ अरे पहिला तिमीले 400 बाई 400 को बनाउनु भन्दा 300 बाई 500 को बनाउँदाखेरि बेटर देख्यो कि त्यसैले गर्दाखेरि चाहिँ ड्रिफ्ट कन्ट्रोल यस्तो कन्ट्रोल भन्ने कुरा चाहिँ कोड पढेर स्टिफनेस भन्ने कुराले बुझिसकेपछि अब त्यसपछि के हुन्छ त भन्दाखेरि सजिलो हुन्छ जस्तै के छ भने एउटा यस्तो खालको बिल्डिङ छ अरे के सपोज यस्तो खालको बिल्डिङ छ अरे मानव यति मात्रै बिल्डिङ छ अरे यो लामो बिल्डिङ छ अब यो के हुन्छ त भन्दाखेरि यो डिरेक्सन छोटो छ नि त यो डिरेक्सन छोटो भएपछि के हुन्छ बेन्ड हुनलाई सजिलो छ कि यो डिरेक्सन यसरी बेन्ड हुनलाई सजिलो छ त्यसैले गर्दा कलम राख्ने बेलामा के गर्छु भन्दाखेरि यसमा रेक्टेङ्गुलर कलम प्रोभाइड गर्छु जुन चाहिँ स्टिफनेस बढाइदिन खोज्यो के यो डिरेक्सनको स्टिफनेस बढाइदिन खोज्यो किनकि बी डी क्यूब बाइ 12 मा छ त्यसैले क्यूबमा चाहिँ यसले के गरिदिएको स्टिफनेस बढाइदियो के त्यसैले यस्तो बेलामा चाहिँ तिमीले यसरी स्टिफनेस बढाएर के गर्न सक्छौ डिफ्लेक्सन घटाउन सक्छौ के डिफ्लेक्सन घटाउन सक्छौ सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस त्यही अनुसार तिमीले ब्यालेन्स गर्न सक्छौ यहाँतिर स्क्वायर कलम राखेर सरी यहाँतिर रेक्टेङ्गुलर कलम राखेर हो यसरी पनि अब भोलि गएर के छ त भनेर भन्दाखेरि जस्तै सानो बिल्डिङ बनाउँछ 2 तला 3 तला बिल्डिङ बनाउँछ सेयरवाल राख्नुपर्छ भनेर भन्दै भने त मार्छ क्लाइन्टले के हुन्छ त भन्दाखेरि सेयरवाल भनेपछि कस्तो हुन्छ त भन्दाखेरि सेयरवालमा यो जुन यसरी यो गयो नि वाल कलम जसरी नै वाल यसरी गइरहेको हुन्छ र तर के हुन्छ त भनेर भन्दाखेरि यसमा पुरै रेन्फोर्समेन्ट हो के अनि त्यसपछि हेर त यति रेन्फोर्समेन्ट एउटा घरमा राख्नु पर्यो भने क्लाइन्ट त डुब्छ त्यसैले गर्दाखेरि उसले त कस्तो इन्जिनियर हो यो त म बनाउँदिन भनेर भन्छ बुझ्दैन उनीहरूले किन गरेको भनेर हो त्यसैले त्यसको अल्टरनेटिभ चाहिँ के हुन्छ त भनेर भन्दाखेरि भन्ने हो तर यही कुराले चाहिँ एकैचोटि एउटा वालको राख्नु सट्टामा हेर त कलमलाई यसरी टक्क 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 बढाउँदै इक्वली बढाउँदै लाएर गर्नुपर्ने हुन्छ क्या त्यसैले बाटो गर्नुपर्छ हेर एकैचोटि होइन एकैचोटि पैसा एउटा ठाउँमा खर्च हुन्छ भने त्यसले डिस्ट्रिब्युट गरिदिनुपर्छ होइन त्यसैले के हुन्छ त भन्दाखेरि जस्तै 20 को 25 को डन्डी भनेको राख्नै खोज्दैन क्या क्लाइन्टले यो सानो बिल्डिङमा रेसिडेन्सियल भोलि त सबैभन्दा धेरै काम आउने त रेसिडेन्सियल बिल्डिङकै हो कमर्सियल बिल्डिङको त बिस्तारै गर्छौँ त्यसैले गर्दाखेरि 25 को डन्डी राख्नै मान्दैन त्यसैले के गर्ने भन्दाखेरि कलमको साइज ठुलो बनाएर पर्सेन्टेजलाई के गर्ने मेन्टेन गरेर त्यतिखेर 20 को अलिकति बेसी राख्नुपर्ने हुन्छ होला यो के हुन्छ भन्दाखेरि 25 को 8 वटा राख्नुभन्दा 20 को बरु 12 वटा राख्न मान्छन्
तर एरिया त झन्डै उस्तै पनि हुन आउँछ, अझै धेरै नै हुन आउँछ होला होइन। 25 को 4 अनि त्यसपछि प्लस 20 को 4 भन्दाखेरि 20 को 12 वटा भनेर राख्नु मान्छन् होइन। त्यसैले गर्दाखेरि त्यो सबै हेरेर पनि तिमीले के गर्नुपर्ने हुन्छ त ब्यालेन्स गर्नुपर्ने हुन्छ क्या। अनि एउटा गुड स्ट्रक्चर इन्जिनियर भनेको चाहिँ यो सबै कुरा बुझ्नुपर्ने हुन्छ। फिल्डमा के कस्तो डिफिकल्टिज आउँछ, मैले गर्दाखेरि थ्योरिटिकल के कस्तो डिफिकल्टिज आउँछ। त्यसैले गर्दाखेरि हेर प्रोजेक्टमा जति दुःख गर्छौ त्यति सजिलो हुने। हेर म के भयो भन्दाखेरि एडभान्स यो मेरो क्लास कलेज सिद्धिने साथ म एडभान्स आइहालेँ। एडभान्स आएर त्यसपछि मेरो त ब्याचलर पनि सिधा थिएन, रिजल्ट आएको थिएन भनौँ न। रिजल्ट नआउँदैखेरि आएँ, हाम्रो भदौमा इक्जाम सिद्धियो, कार्तिकमा त्यसपछि म एडभान्स कार्तिक 27 गते छिर्यो। त्यसपछि मैले मास्टर्स गरौँ न भन्ने सोच भएर त्यसपछि म डिजाइनको काममा लाग्दै लागेँ। हेर एकचोटि पनि फिल्डमा नछिरेको, डिजाइन केही पनि नगरेको, सुरुमा त्यसपछि के गर्न थाल्यो त भनेर भन्दाखेरि तिमीहरूको मदन सरले गर्दाखेरि मदन सरले मलाई इन्करेज गरेर भाइ तिमीले त डिजाइन गर्नै पर्छ, तिमी जस्तोले नगरेर हुन्छ भनेर डिजाइनको फिल्डमा लाग्यो। हेर त्यसपछि लागिसकेपछि स्टार्टिङमा जहिले पनि अप्ठ्यारो हुन्छ क्या, के गर्ने कसो गर्ने भनेर। त्यतिखेर मलाई हेल्प केले गर्यो भनेर भन्दाखेरि मेरो प्रोजेक्ट रिपोर्ट होइन। प्रोजेक्ट रिपोर्टमा त अब प्रोजेक्टमा अलिअलि काचाकुची कता कता के कुरा बिगारिएको हुन्छ, तर प्रोजेक्टमा तिमी यति लेभलसम्म गरेको हुन्छौ कि तिमीलाई के छ त भनेर भन्दाखेरि कन्फिडेन्स एकदमै बेसी हुन्छ क्या। त्यसैले गर्दाखेरि हेल्प लिए सिनियरको पनि होइन। अनि त्यसपछि के कसरी भनेर अरूलाई पनि सोधेँ, तर सबैभन्दा बेसी हेल्प गरेको भनेको प्रोजेक्ट रिपोर्टले हो क्या। त्यसैले गर्दाखेरि प्रोजेक्ट राम्ररी गर, जति सक्दो कन्सेप्चुअली गर्न ट्राई गर है। कन्सेप्चुअली गर्न ट्राई गर। सबैजना एउटै काम गर्न सक्दिनँ। हेर जस्तै मैले प्रोजेक्टमा बेसमेन्ट गरिनँ है, मैले प्रोजेक्टमा बेसमेन्ट गरिनँ, फाउन्डेसन गरिनँ होइन, अनि त्यसपछि कलम गरिनँ। मैले गरेको भनेको बिम गरेँ, स्ल्याब गरेँ, मोडलिङ गरेँ, रिपोर्टहरू बनाउने यताउति काम गरेँ। त्यसैले म अझै पनि के छ त भन्दाखेरि अझै पनि मैले हेर 20-25 वटा बिल्डिङ डिजाइन गरिसकेँ, कलम डिजाइन गरिसकेँ, बेसमेन्ट फाउन्डेसन सबै गरिसकेँ, तर जति कन्फिडेन्स मेरो बिम स्ल्याबमा छ नि त्यति भनेको अरूमा छँदै छैन कि, जति जे गरे पनि छैन कि। त्यसैले गर्दाखेरि 1 वर्षको एफर्ट हो यो होइन। त्यसैले इट म्याटर्स। त्यसैले अलिकति मेहनत गरेर गर। भोलि भनेको गरिसकेपछि अलिकति सजिलो भनेको तिमीहरूको कन्फिडेन्स लेभलमा देखिन्छ। त्यसपछि तिमीलाई सिक्नलाई धेरै सजिलो हुन्छ है। त्यसैले गर्दाखेरि त्यो गर्दै अगाडि बढ खासै के होइन। अब यो गरिसकेपछि मलाई भन, अनि त्यसपछि कति डिफ्रेन्स आउँछ, के कसरी गर्ने भनेर सल्लाह गर्दै अगाडि बढौँ है। ल आजलाई यति नै गरे है त ल है। हस् सर। ओके ल, सर थ्याङ्क यू सर, बाबा सर।